नमस्कार सबैजनालाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। यहाँ तपाईँले कक्षा नर्सरीदेखि मास्टरसम्मका कुनै पनि विषय निःशुल्क रूपमा पढ्न सक्नुहुनेछ र तपाईँहरूलाई पढ्न सजिलो होस् भनेर हामीले विभिन्न कक्षा नर्सरीदेखि मास्टरसम्मका हरेक फ्याकल्टीका हरेक विषयका हरेक पाठहरू बनाएर हामीले हाम्रो युट्युब च्यानल नेपाल अनलाइन स्कुलमा राखिसकेका छौँ र तपाईँ हाम्रो च्यानलसम्म पुगेर आफूले नजानेका विषयहरू आफूले नजानेका पाठहरू खोजी पढ्न सक्नुहुनेछ र मलाई विश्वास छ तपाईँले हाम्रो च्यानलमा गएर पढेर हामीलाई साथ दिनुहुनेछ र तपाईँले हाम्रो च्यानललाई सब्स्क्राइब पनि गर्नुहुनेछ र त्यसको साथसाथै लाइक र सेयर पनि गर्नुहोला र सक्नुहुन्छ भने आफ्नो छरछिमेकमा रहेका भाइ बहिनीहरू दाजुदिदीहरू र आफ्नो साथीहरूलाई हाम्रो च्यानलको बारेमा सुझाव दिनुहोला। र फेरि पनि नमस्कार मेरो प्यारा भाइ बहिनीहरू, सधैँ आज पनि म तपाईँहरू सामु उपस्थित भइसकेको छु। कक्षा 3 को हेर्नुहोस् त, यहाँनिर मैले लेखेको छु कक्षा 3 को मेरो नेपाली भन्ने विषय पढाउन आइसकेको छु है त। आज हामी के पढ्छौँ? कक्षा 3 को मेरो नेपाली भन्ने विषय पढ्छौँ। अनि तपाईँहरूलाई के कस्तो छ ल भन्नुहोस् त, सबैजना सन्चै हुनुहुन्छ? पक्कै पनि तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। मलाई धेरै खुसी लाग्यो। आफ्नो सुरक्षा गर्नु होला। अनि मैले दिएका गृह कार्यहरू गर्नुभएको छ कि नै भन्नुहोस्। गर्नुपर्छ है, मलाई विश्वास छ तपाईँहरूले गर्नुभएको छ होला। यदि गर्नुभएको छैन भने राम्रोसँग गर्नु होला है। र आज हामी के गर्दैछौँ त, यो मेरो नेपाली भन्ने किताब कक्षा 3 को मेरो नेपाली भन्ने किताबको अन्तिम पाठ पढ्दैछौँ है त। हेर्नुहोस्, हामीले पाठ 22 सम्म पढिसकेका छौँ। सबै कुराहरू हामीले जानिसकेका छौँ र केही कुराहरू बुझ्नु भएको छैन भने फेरि भिडियोलाई दोहोऱ्याएर हेर्न सक्नुहुन्छ है त। र भिडियो दोहोऱ्याएर पनि तपाईँले बुझ्नु भएन भने हामीलाई प्रश्नहरू सोध्न सक्नुहुनेछ। र आज हामी के गर्छौँ त, पाठ 23 पढ्न जाँदैछौँ। हेर्नुहोस्, म तपाईँलाई कलर लगाएर देखाउँछु, रङ लगाएर हेर्नुहोस्, पाठ 23 पढ्न जाँदैछौँ है त। र यहाँ तपाईँलाई 1 नम्बर भनेर दिएको रहेछ। सबैजनाले अब पढ्नु पर्यो है, राम्रोसँग पढ्नु पर्यो। अब त तपाईँ कक्षा 4 मा जाने विद्यार्थी हो, राम्रोसँग पढ्नु होला। कक्षा 4 मा योभन्दा अलिकति भिन्न किसिमको हुन्छ। ल अब एकाइहरू यस्तै हुन्छ, तर पाठहरू अलि फरक हुन्छ। हामीले अलि धेरै मेहनत गर्नुपर्छ है त। ल यो 1 नम्बरमा के लेखेको रहेछ भाइ बहिनीहरू, ल पढेर सुनाउनुहोस् त। यहाँ 1 नम्बरमा लेखेको रहेछ, लय मिलाएर गाउनुहोस् भनेको रहेछ। के भनेको रहेछ? लय मिलाएर गाउनुहोस् भनेको रहेछ। र तपाईँले यहाँ एउटा कविता दिएको रहेछ, हेर्न सक्नुहुन्छ तपाईँले। यो कविताको शीर्षक के होला ल भन्नुहोस् त। हो, यो कविताको शीर्षक रहेछ पौरखी भनेर लेखेको छ। के? पौरखी भन्ने कविता दिएको रहेछ। अब हामीले पहिला यो पौरखी भनेको के हो यो हामीले बुझ्नु पर्यो है त। ल भाइ बहिनीहरू, तपाईँहरूलाई थाहा छ त पौरखी भनेको के हो भन्ने? तपाईँले भन्नुहुन्छ नि, म पौरख गर्छु, म आफ्नो कमाइ खान्छु भनेर तपाईँले सोच्नुहुन्छ होला। पछि गएर म कमाउँछु पौरख गरेर भन्नुहुन्छ होला। पौरखी भनेको के हो त? मेहनती। के भन्छ यसलाई? मेहनती भन्छ है त। तपाईँहरूले सार्न सक्नुहुन्छ, सार्नु होला। मैले लेखेका कुराहरूलाई तपाईँले सार्नु होला है त। पौरखी भनेको के रहेछ? मेहनती रहेछ। अब मेहनत भनेको के हो त्यो त तपाईँले थाहा भइसकेको छ। के हो? तपाईँले पढ्नलाई के गर्नुहुन्छ? मेहनत गर्नुहुन्छ नि, राम्रोसँग पढ्नुहुन्छ, लगात दिएर पढ्नुहुन्छ, ध्यान दिएर कामहरू गर्नुहुन्छ। त्यसलाई के भन्छौँ हामीले? मेहनती भन्छौँ, जसको अर्को नाम हो पौरखी है। र यसरी हामीले यो पौरखी भनेको के रहेछ भन्ने कुरा हामीले बुझिसकेका छौँ। त्योभन्दा अगाडि यहाँ चित्रमा हेर्नुहोस् त के रहेछ। यहाँ चित्रमा भाइ बहिनीहरू हेर्नुहोस् त, खुसी हुँदै कहाँ गइरहेका छन् त? पढ्न विद्यालय गएका छन्, विद्यालय जाँदैछन्। हेर्नुहोस्, खुसी भएर नयाँ कुराहरू सिक्नलाई कहाँ गएका छन् त? विद्यालयमा गएका छन्। त्यस्तै अर्को चित्रमा छ, यहाँ तल के छ? हो, किसानहरू के गरिरहेका छन् त? मेहनत गरिरहेका छन् आफ्नो बारीमा। हेर्नुहोस्, खनेर राम्रोसँग बाली नालीहरू तरकारीहरू उब्जाइरहेको हामी यहाँ चित्र देख्न सक्छौँ है त। ल अब हामी यो पौरखी भन्ने कविता पढौँ। तपाईँहरूले पनि ध्यान दिएर सुन्नु होला र सक्नुहुन्छ भने
म सँगसँगै लय हालेर पढ्नु होला है त। ल म यो पौरखी भन्ने कविता सुरु गरेँ भाइ बहिनीहरू। खानुलाई भन्छन् आहार, साथीलाई घुम्न बिहार, गर्नुलाई नास संहार, भन्छन् पिट्नुलाई प्रहार। राम्रो छ गुण राम्रो छ बानी, राम्रो छ बेहोरा, अप्ठ्यारो पर्दा असल मान्छे मै दिन्छु सहारा। श्रममा रप्ने सिपमा जम्ने पौरखी नेपाली, हो हल्ला सुनी लाग्दैनन् पछि ज्ञानी र पौरखी। मनका धनी सबै छन् कोही घमण्ड गर्दैनन्, हाँसी र खुसी भएर बस्छन् भरममा कोही पर्दैनन्। बिहान उठी खेतमा जान्छन् जोसिला किसान, पढी र लेखी घरमा आउँछन् तिनैका सन्तान। दिनभर कुदी घरमै बसी बेकममा हुँदैनन्, चन्द्रमा उडी छुन्छु म भन्छन् तिहार मान्दैनन्। हिँडा यी हेर्दा बाघको जस्तो, हेरा यी सिंहको, सुना यी चङ्ख कुकुर जस्तो, सुता यी घोडाको। घुमाई व्यर्थ हुँदैन कहिल्यै कोही छैन पराई, लेखाइ हेर्दा छापेका अक्षर क्या राम्रो पढाइ भनेर यहाँ पौरखी भन्ने कविता दिएको छ भाइ बहिनीहरू। तपाईँहरूले म सँगसँगै पढ्नुभयो कि नै ल भन्नुहोस् त। पक्कै पनि तपाईँहरूले पढिसक्नु भएको छ होला है त। ल फेरि हामी एकचोटि पढौँ है। ल सबैजनाले पढ्नु पर्यो है त। ल पढ्नु होला। खानुलाई भन्छन् आहार, साथी घुम्नलाई बिहार, गर्नुलाई नास संहार, भन्छन् पिट्नुलाई प्रहार। राम्रो छ गुण राम्रो छ बानी, राम्रो छ बेहोरा, अप्ठ्यारो पर्दा असल मान्छे मै दिन्छु सहारा। श्रममा रम्ने सिपमा जम्ने पौरखी नेपाली, हो हल्ला सुनी लाग्दैनन् पछि ज्ञान र पौरखी। मनका धनी सबै छन् कोही घमण्ड गर्दैनन्, हाँसी र खुसी भएर बस्छन् भरममा कोही पर्दैनन्। बिहान उठी खेतमा जान्छन् जोसिला किसान, पढ र लेखी घरमा आउँछन् तिनैका सन्तान। दिनभर कुदी घरमा बसी बेकममा हुँदैनन्, चन्द्रमा उडी छुन्छु म भन्छन् तिहार मान्दैनन्। हिँडा यी हेर्दा बाघको जस्तो, हेरा यी सिंहको, सुना यी चङ्ख कुकुर जस्तो, सुता यी घोडाको। घुमाई व्यर्थ हुँदैन कहिल्यै केही छैन पराई, लेखाइ हेर्दा छापेका अक्षर क्या राम्रो पढाइ भनेर हामीले यो पौरखी भन्ने कविता पढिसकेका छौँ। र यो कवितामा के भन्न खोजेको छ हामी अब बुझ्ने प्रयास गरौँ है त। के खानुलाई भन्छन् आहार, साथी घुम्नलाई बिहार, गर्नुलाई नास संहार, भन्छन् पिट्नुलाई प्रहार। राम्रो छ गुणी राम्रो छ बानी, राम्रो छ बेहोरा, अप्ठ्यारो पर्दा असल मान्छे मै दिन्छु सहारा भनेको छ। हेर्नुहोस् त के भनेको रहेछ। हामी नेपालीहरू के छौँ? पौरखी छौँ। खानालाई खाना छ, खानुलाई आहार भनेको के हो? खानेकुरा है त। आहार भनेको खानेकुरा, खानालाई खानु छ, खानाहरू छन्। त्यस्तै घुम्नलाई बिहार छ, बिहार भनेको ठाउँहरू, बिहार भनेको ठाउँहरू हो है त। विभिन्न ठाउँहरू छ घुम्नको लागि। त्यस्तै हामी नेपालीहरू कस्तो छौँ त? राम्रो छौँ, गुणी छौँ। गुणी भनेको राम्रो, गुणी व्यक्ति भनेर तपाईँले सुन्नुभएको होला। गुणी भनेको राम्रो है त। हामी नेपालीहरूको बानी के कस्तो छ त? एकदम राम्रो छ। नेपाल देश त्यसैमा सुन्दर छ। यहाँ विभिन्न ठाउँहरू छन् घुम्नको लागि र खानको लागि। अन्नबाली उब्जने खेतहरू छन् र कसैलाई अप्ठ्यारो पर्दा हामी एकअर्कालाई
के दिन्छौँ? सहारा दिन्छौँ, साथ दिन्छौँ भनेको है त। त्यस्तै हामी श्रममा विश्वास गर्छौँ, परिश्रममा, काममा विश्वास गर्छौँ। त्यस्तै हामीहरूमा विभिन्न सिपहरू छन्। जस्तै भाइ बहिनीहरू, तपाईँहरूमा के सिप छन्? कसैको चित्रकारिता होला, चित्र बनाउने सिप छ। त्यस्तै कसैको गाउने सिप छ है त। कलालाई हामीले सिप भन्छौँ है। सिप भनेको कला हो। त्यस्तै श्रम भनेको काम। हामीले धेरै विभिन्न कामहरू सिकेका छौँ र त्यसमा हामी दक्ष छौँ। जसले हामी नेपालीलाई के बनाएको छ त? मेहनती बनाएको छ। हामी हो हल्लाको पछाडि लाग्दैनौँ। हामी ज्ञानी छौँ, मेहनती छौँ। मेहनती र ज्ञानी मान्छे कहिले पनि हो हल्लाको पछाडि लाग्दैन है त। उसले आफै खोज्छ के हो वास्तविकता भन्ने कुरा, उसले आफै खोज्छ है। त्यस्तै हामीले घमण्ड गर्नु हुँदैन। सधैँ हाँसी र खुसी भएर के गर्नुपर्छ त? बस्नुपर्छ। भ्रममा भनेको छ हेर्नुहोस्। हामीहरू भ्रममा पर्नु हुँदैन, दोधारमा पर्नु हुँदैन है त। कुनै मान्छेले आएर तपाईँलाई केही कुरा भन्यो भने यो कुरा हो भनेर त्यसको पछाडि जानु हुँदैन। हो हल्ला सुनेर त्यो कामको पछाडि लाग्नु हुँदैन। तपाईँले के काम हो त, के भनेको रहेछ, त्यसको वास्तविकता बुझ्नुपर्ने हुन्छ है त। त्यस्तै गरी हाम्रो के हुन्छ? हाम्रो बुवा आमा किसान हुनुहुन्छ। उहाँहरू बिहानै उठेर कहाँ जानुहुन्छ? आफ्नो बारीमा मलजल गर्न जानुहुन्छ, तरकारीहरू रोप्न जानुहुन्छ। र उहाँहरूका छोराछोरी हामी तपाईँहरू के गर्नुहुन्छ त? विद्यालय गएर राम्रोसँग लेखेर पढेर आउनुहुन्छ भनेको छ। त्यस्तै हामीहरू दिनभर घरमै बस्छौँ, बेकममा हुँदैनौँ। बेकममा भनेको काम नलाग्ने भन्नुहुन्छ नि तपाईँहरूको बुवा मम्मीले तपाईँहरूलाई भन्नुभएको होला। यो केटो त पढ्दै पढ्दैन, यो नानी पनि पढ्दै पढ्दिने, कस्तो काम नलाग्ने जन्मिएछ भन्नुहुन्छ होला। काम नलाग्नेलाई हामीले बेकममा भन्छौँ है त। हामीहरू पढे लेखेर असल मान्छे हुनु पऱ्यो, काम लाग्ने हुनु पऱ्यो। त्यस्तो बेकममा हुनु भएन है त। त्यस्तै अरू हिँडाइ हाम्रो कस्तो हुनुपर्छ? बाघको। बाघ कसरी हिँड्छ? कसैले थाहा हुँदैन है त। ट्याक ट्याक हिँडिरहेको हुन्छ, कसैले पनि थाहा हुँदैन। त्यस्तै हाम्रो हेराइ कस्तो हुनुपर्ने रहेछ त? सिंहको जस्तो डराउने। सिंहले हेऱ्यो भने के हुन्छ? सबैजना डराउँछ नि, भाग्छन् नि। हो त्यस्तो हेराइ हुनु पर्यो। त्यस्तै हाम्रो सुनाइ कस्तो हुनु पर्यो त? कुकुरको जस्तो। कुकुरले, तपाईँहरूलाई थाहा होला, तपाईँले अलिकति तपाईँको हिँडेको कुकुर मानौँ तपाईँको अगाडि सुतिरहेको छ र तपाईँले म बिस्तारै जान्छु भनेर सोच्नुहुन्छ होला। कुकुरको के हुन्छ? ध्यान एकदम धेरै हुन्छ। उसले जस्तो सुकै सानो कुराहरूलाई पनि सुन्न सक्छ, मनन गर्न सक्छ भनेको। त्यस्तै हाम्रो सुताइ कस्तो हुनु पर्यो? घोडाको जस्तै उठी उठी नै सुत्न जान्नुपर्छ है त। उठी उठी नै सुत्न सक्नुपर्छ। त्यस्तै हामीले के गर्नुपर्छ त? पढ्नुपर्छ। हाम्रो पढाइलाई व्यर्थ हुन दिनु हुँदैन। कहिले पनि हामी पछि पर्नु हुँदैन। जे कुरामा पनि अघि बढेर सिक्नुपर्छ भनेर यहाँ यो कविता, पौरखी भन्ने कविताले हामीलाई शिक्षा दिएको छ। ल भाइ बहिनीहरू, अब तपाईँहरू के गर्नुपर्ने रहेछ त? हो तपाईँको बानी बेहोरा राम्रो हुनुपर्ने रहेछ। सबै मान्छेलाई सहारा दिनुपर्ने रहेछ। तपाईँहरू असल मान्छे बन्नुपर्ने रहेछ। त्यस्तै श्रम र सिपमा विश्वास गर्नुपर्छ। हो हल्लाको पछाडि लाग्नु हुँदैन, घमण्ड गर्नु हुँदैन है त। त्यस्तै अरूले केही कुरा भन्यो भनेर त्यो कुराको पछाडि हिँड्नु हुँदैन। वास्तविकता के हो भनेर तपाईँले आफै बुझ्न सक्नुहुनेछ। तपाईँलाई पनि भगवानले बुद्धि दिनुभएको छ। त्यो बुद्धि लगाएर तपाईँले के गर्नु पर्यो त? भ्रममा पर्नु भएन। के हो सही कुरा भनेर खोज्नु पर्यो। त्यस्तै बिहान सबेरै उठेर हामीले के गर्नु पर्यो त? पढ्ने लेख्ने काम गर्नु पर्यो, विद्यालय निरन्तर जानु पर्यो। त्यसै बेकममा हामी हुनु हुँदैन भनेको छ है त। यसरी हामीले यो पौरखी पाठबाट धेरै कुराहरू सिकिसकेका छौँ भाइ बहिनीहरू। तपाईँहरूलाई पनि थाहा पाइसक्नु भयो होला के भन्न खोजेको रहेछ भन्ने कुरा। र यसरी हामीले यो पौरखी भन्ने कविता पढिसकेका छौँ भाइ बहिनीहरू। अब हामी अर्को प्रश्नमा जाँदैछौँ। हेर्नुहोस्, 1 नम्बर प्रश्न हामीले सकिसक्यौँ है त। ल सबैजनाले अर्को प्रश्नमा जानुहोस् त। यहाँनिर तपाईँलाई दिएको रहेछ 2 भनेर दिएको छ। हेर्नुहोस्, मैले रङ लगाएँ। यो 2मा के लेखेको रहेछ? ल पढेर सुनाउनुहोस् त। हो यहाँ लेखेको छ, चित्रमा के भइरहेको छ अनुमान गर्नुहोस् भनेको छ।
के भनेको रहेछ भाइ बहिनीहरू, तपाईँले यहाँ प्रश्न गरेको छ यो चित्रमा के भइरहेको छ, तपाईँहरूले यो चित्र हेरेर अनुमान गर्नु भनेको छ है त। ल हेर्नुहोस् त यो चित्रमा के भइरहेको रहेछ, सबैजना भाइ बहिनीहरूले भन्नुहोस् त। हो यो चित्रमा के छ त, मानिसहरू छन् हेर्नुहोस्, त्यस्तै के छ यहाँ गाडा छ, यसलाई गाडा भन्छ है त, गोरु गाडा भन्छ। त्यस्तै घरहरू छन्, एउटा आमाले के गरिरहनु भएको छ त, कुखुराहरूलाई दाना दिनुभएको छ। त्यस्तै यहाँ घरहरू छन्, यहाँ हेर्नुहोस् त गाई गोरुहरू छन्। त्यस्तै यो रुखहरू छ, यो रुख के को हो, आँखु भनेर थाहा होला नि तपाईँलाई, अथवा उखु भन्नुहुन्छ, उखुको रुख छ। त्यस्तै यहाँ तरकारीहरू रोपिरहेका छन् बारीमा, हेर्नुहोस् मुलाहरू छ, सागहरू रोपिरहेको रहेछ। त्यसै गरी एउटा मानिसले के गरिरहेको छ त, यो धारा हो है त। यो यस्तो यो तपाईँले देख्नुभयो नि, यो के होला, यसलाई हामीले धारा भन्छौँ है। के भन्छौँ, धारा। यो तराईतिर बस्ने भाइ बहिनीहरूले थाहा पाउनुहुन्छ, यसलाई हामीले चापाकल भन्छौँ, हातले चलाएर पानी निकाल्ने। हेर्नुहोस् जमिनबाट पानी निकाल्न सकिन्छ। र हामीले के बुझ्यौँ त, यहाँ दिएको चित्र त तराईमा बस्ने मानिसहरूको रहेछ अथवा तराईको चित्र रहेछ भन्ने कुरा हामीले बुझ्यौँ है त। र यसरी हामीले यो प्रश्न नम्बर 2 को के छन् यो कुरा पनि हामीले वर्णन गऱ्यौँ। र यो कुन ठाउँको चित्र रहेछ अथवा यो कुन परिवेशको चित्र रहेछ भन्ने कुरा हामीले बोलिसकेका छौँ, बुझिसकेका छौँ। यो कहाँको रहेछ, तराईको गाउँको चित्र रहेछ भन्ने कुरा हामीले बुझ्यौँ है त। तराईमा गर्मी हुन्छ, त्यस्तै पहाडमा के हुन्छ, ठिक्कको हुन्छ है त, ठिक्कको मौसम हुन्छ। र त्यसै गरी हिमालमा हिउँ पर्छ, जाडो हुन्छ भन्ने कुरा हामीलाई अगाडिको पाठहरूमा पनि हामीले बुझिसकेका छौँ भाइ बहिनीहरू। अब हामी यो पाना नम्बर 190 को त हामीले पढिसकेका छौँ। अब सबैजना पाना नम्बर 191 पल्ट्याउनुहोस्। ल सबैले पल्ट्याउँ है त, मैले पल्टाइसकेँ। हेर्नुहोस् यहाँ तपाईँलाई प्रश्न नम्बर 3 भनेर दिएको छ। यो प्रश्न नम्बर 3 मा तपाईँलाई के सोधिएको रहेछ, ल मलाई पढेर सुनाउनुहोस् त। यहाँ तपाईँलाई सोधेको रहेछ, जोडेर लेख्नुहोस् र भन्नुहोस् भनेको छ। र यो काम हामीले कक्षा 2 देखि नै गर्दै आएको, सजिलो छ। यहाँ वर्णहरू छुट्याएको रहेछ, तपाईँले देख्न सक्नुहुन्छ। मा, यहाँ, लु भनेर छुट्याएको छ र यसलाई एकै ठाउँमा राखेर के गर्यो, मायालु शब्द बनायो। त्यसै गरी अब हामीले गर्नु पर्यो, दुधालु लेख्नुहोस् है त। अब मिलाउनुहोस्, दुधालु हुन्छ। त्यसै गरी घुमन्ते हुन्छ। हेर्नुहोस् यसरी हामीले के गर्यौँ त, शब्दहरू यहाँ दिएका वर्णहरू के थियो, छुट्टा छुट्टै थियो, यसलाई हामीले जोडेर शब्दहरू लेखिसकेका छौँ। के शब्दहरू, दुधालु, दुधालु भनेको धेरै दुध दिने, घुमन्ते भनेको घुम्ने, यो मायालु भनेको के हो, धेरै माया लाग्ने। तपाईँले कसैले माया गर्नुहुन्छ नि, कसलाई गर्नुहुन्छ, आफ्नो आमा बुवालाई गर्नुहुन्छ होला। अनि भन्नुहुन्छ, कसैले तपाईँलाई सोध्यो भने तपाईँले सबैभन्दा धेरै माया कसको लाग्छ भन्दाखेरि कतिपयले हजुरआमाको भन्छ, कतिपयले आमाको भन्छ, मम्मीको भन्छ, कतिपयले बुवाको भन्छ। यो भनेको के हो, तपाईँले धेरै माया गर्ने मान्छेलाई तपाईँले मायालु भन्नुहुन्छ भनेर बुझ्नु होला है। यसरी भाइ बहिनीहरू हामीले प्रश्न नम्बर 3 पनि सकिसकेका छौँ। अब हामी अगाडि बढौँ। ल यो प्रश्न नम्बर 4 मा के लेखिएको रहेछ एकचोटि पढेर मलाई सुनाउनुहोस् त। सबैजनाले पढ्नुहोस् है, पढ्नु भएको छ, पढ्नु होला। यहाँ लेखेको रहेछ, पढ्नुहोस् र पाठ पढ्नुहोस् र आफ्नो विचार भन्नुहोस् भनेको छ। के भनेको रहेछ भाइ बहिनीहरू, पाठ पढ्नुहोस् र आफ्नो विचार भन्नुहोस् भनेको छ। अब हामीले यो पाठ पढ्छौँ अनि के गर्छौँ त, हाम्रो विचारहरू भन्छौँ है त। र तपाईँले के कस्तो विचारहरू गर्नुहुने रहेछ, तपाईँले के कस्तो विचारहरू सोच्नुहुने रहेछ, यो तपाईँले भन्नुपर्नेछ। ल यहाँनिर लेखेको छ, म के बन्ने होला भनेर यहाँ प्रश्न गरेको छ। यो सानी नानीले के भनेको छिन् त, मैले त पढिरहेको छु तर पछि गएर म के बन्ने होला भनेर उनले आफूलाई प्रश्न गरेकी छिन्। र उनीहरूले के गरेकी छिन् त, आफै विचार गरेकी छिन् है त। ल अब उनको विचार हामी पढ्छौँ। किरणले कथा पढेको छ, कृपाले कथा पढेकी छैन। हेर्नुहोस्,
किरण भन्ने एउटा भाइ रहेछ, उसले कथा पढेको रहेछ र अर्को कृपा भन्ने एउटा नानी रहेछन्, उनले कथा पढेकी रहेछन् है त, उनले पढेकी छैनन्। त्यस्तै पवन वनको बाटो हिँड्छ, पूजा वनको बाटो हिँडेकी छैन। मुनाले मूर्ति कुदेकी छ, मदनले मूर्ति कुदेको छैन। हेर्नुहोस्, किरणले कथा पढेको रहेछ र अर्की साथी कृपाले पढेकी रहेछ। त्यस्तै पवनले बाटो हिँडेको रहेछ, पूजाले वनको बाटो हिँडेकी छैन। मुनाले मूर्ति कुदेकी भनेको के हो? बनाउने। यो कुदेकी भनेको लेखेको छ, मुनाले मूर्ति बनाउँछिन् भनेको है त। बनाउनेलाई हामीले के भन्छौँ? कुदाउने अथवा कुद्ने भन्छौँ है त। मदनले मूर्ति कुदेको छैन। क्रिस भन्ने हेर्नुहोस् त, क्रिसले क्रिकेट खेलेको छ, क्रिसाले क्रिकेट खेलेकी छैन। सुधाले स्वेटर बुनेकी छ, सुदनले स्वेटर बुनेको छैन। रूपाले चित्र कोरेको छ, रूपकले चित्र कोरेको छ। दिपाले चित्र कोरेकी छैन। लखनले खेत खनेको छ, खुमाले खेत खनेकी छैन। किन मानिसले फरक फरक काम गरेका होलान्? फुपूलाई डाक्टर बन्न मन छ। हेर्नुहोस्, सबै मान्छेहरूको विचार के हुन्छ? फरक फरक हुन्छ। उनीहरूले गर्ने काम पनि फरक फरक हुन्छ है त। तर विद्यार्थीको काम हो के हो त? हो पढ्ने र लेख्ने हो है त। पढ्ने, लेख्ने, बुझ्ने र अरूलाई सिकाउने, जानेको कुरा सिकाउने के हो त? विद्यार्थीको काम हो। फुपूलाई डाक्टर बन्न मन छ, दाजु शिक्षक बन्छु भन्नुहुन्छ, काका म त किसान हुन्छु भन्नुहुन्छ, दिदी मन्त्री बन्ने रे। हरेक मानिसका फरक फरक रुचि हुँदा रहेछन्। हेर्नुहोस्, म पो के बन्ने होला भनेर यहाँ प्रश्न सोधेकी छिन् यो सानो नानीले। अब तपाईँले भन्नुहोस् त, तपाईँलाई के बन्न मन लाग्छ? तपाईँ के बन्ने पछि गएर भविष्यमा? ल भन्नुहोस् त, के बन्न मन छ भाइ बहिनीहरू? सबैले भन्नुहोस्। हो, कतिपय भाइ बहिनीहरूको इच्छा हुनसक्छ शिक्षक बनेर पढाउने हुनसक्छ है त। कतिपय भाइ बहिनीहरूको इच्छाहरू के हुनसक्छ? डाक्टर बनेर बिरामीहरूलाई हेरचाह गर्ने हुनसक्छ। कतिपय भाइ बहिनीहरूको इच्छा इन्जिनियर बन्ने हुन्छ। इन्जिनियर भनेको के हो त? घर, बाटो, पुलहरू बनाउने है त, समाजमा योगदान दिने हुन्छ। कतिपय भाइ बहिनीहरूको इच्छा पछि गएर त म नेता बन्छु भन्नुहुन्छ होला, के नेता अथवा मन्त्री बन्छु भनेर सोच्नु भएको होला। तिनीहरू के हुन्छ? तपाईँको विचार हुन्, तपाईँका इच्छा हुन्, तपाईँ के बन्ने भनेर तपाईँले सोचेका इच्छाहरू हुन्। अब त्यो इच्छासम्म पुग्नलाई के गर्नुपर्छ त भाइ बहिनीहरू? असल व्यक्ति बनेर मेहनत अथवा परिश्रमी भएर के गर्नुपर्छ त? पढ्नुपर्छ र त्यही अनुसारका कार्यहरू गरेर अनि मात्र हामी आफ्नो लक्ष्यसम्म पुग्छौँ है त। र यसरी हामीले यो 4 नम्बरको पाठ पढ्नुहोस् र आफ्नो विचार भन्नुहोस् भनेको थियो। हामीले पढिसक्यौँ र आफ्नो विचार पनि दिइसक्यौँ। तपाईँले आफ्नो विचारहरू आफ्नो कपीमा लेख्नुहोला है। ल अब अर्को प्रश्नमा जाँदैछौँ। सबैजनाले अर्को प्रश्न हेर्नुहोस्। यहाँ तपाईँलाई दिएको रहेछ 5 नम्बर भनेर दिएको छ। के दिएको छ? 5 नम्बर भनेर दिएको छ र यहाँ लेखेको छ जोडेर शब्द बनाई कपीमा लेख्नुहोस् भनेको छ। के भनेको छ भाइ बहिनीहरू? जोडेर शब्द बनाउनुहोस् र कपीमा सार्नुहोस्, लेख्नुहोस् भनेको छ। अब हामीले शब्द बनाउन आउँछ कि कसरी बनाउने होला? उप प्लस हार, उपहार भयो। अब त्यस्तै गर्दै लेखौँ है त। उप र हार जोडेर के हुन्छ? उपहार हुन्छ, मैले लेखेँ। त्यस्तै उप र कार भनेर उपकार हुन्छ। अब उपहार भनेको के हो सर भन्नुहुन्छ होला। तपाईँ कक्षा कोठामा अथवा तपाईँले आफ्नो विद्यालयमा के गर्नुभएको छ? केही खेलहरूमा भाग लिनुभएको होला होइन त। वार्षिक उत्सवमा के गर्छ? तपाईँहरूलाई पुरस्कार दिन्छ नि, पुरस्कार के हो, त्यो पुरस्कारलाई हामीले के भन्छौँ? उपहार भन्छौँ है त, अथवा कोसेली भन्छौँ। त्यस्तै उपकार भनेको के हो? अरूको राम्रो सोच्ने, अरूलाई राम्रो गर्ने, त्यसलाई हामीले उपकार भन्छौँ। उपदेश भनेको के हो? अरूलाई आदेश दिने, यो काम गर्नुहुन्छ, यो काम गर्नु हुँदैन भनेर अरूलाई आदेश दिने, सिकाउनेलाई हामीले उपदेश भन्छौँ। त्यस्तै उपचार भनेको छ। उपचार भनेको के हो? हेरचाह गर्ने। उपहार, उपकार, उपदेश र उपचार भनेर हामीले यहाँ शब्द बनाइसकेका छौँ भाइ बहिनीहरू। तपाईँहरूले पनि बनाउनु होला, लेख्नुहोस् है त। लेख्नुपर्छ है।
त्यस्तै अब हामीले लेख्नु पर्यो यहाँ के छ नि अनि त्यस्तै अरू शब्द के छन् बन्द सफा एवं र वास छ। अब हामीले यसलाई लेखौँ है त निबन्ध लेखौँ। अब निबन्ध भनेको के हो सर भन्नु होला तपाईँ अब ठुलो कक्षामा गइसक्नु भएको छ। अब कक्षा 3बाट 4मा जानुहुन्छ 4मा पढ्न सक्नुहुन्छ। निबन्ध भनेको पनि एउटा लेख हो के लेखलाई हामीले निबन्ध भन्छौँ। जस्तै आलुको बारेमा तपाईँले जे जान्नुभएको छ त्यो लेख्नुभयो भने के भयो आलुको निबन्ध भयो। त्यस्तै तपाईँले आफ्नो विद्यालयको बारेमा तपाईँले जे कुरा जान्नुभएको छ विद्यालयको बारेमा के कुरा जान्नुभएको छ के गर्न जानुहुन्छ ती सबै कुराहरू लेख्नुभयो भने त्यो एउटा निबन्ध भन्छ है त। त्यस्तै नियम नियम भनेको थाहा छ तपाईँलाई तपाईँहरूको आफ्नो नियम होला विद्यालयमा पनि त नियम होला नि बिहान यति बजे स्कुल आउने 10 बजेभन्दा पछाडि स्कुल छिर्न पाइँदैन। त्यस्तै छुट्टी कति बजे हुन्छ 4 बजे हुन्छ। त्यस्तै एउटा पिरियड कति बजेको हुन्छ 45 मिनटको हुन्छ होला सायद तपाईँहरूको। यसरी के बनाएको हुन्छ त नियम बनाएको हुन्छ है त। त्यस्तै निवास भनेको छ। अब यो निवास भनेको के हो भन्नु होला निवास भनेको बस्ने ठाउँ वासस्थान घर भन्नुहुन्छ नि हो त्यसलाई हामीले निवास भन्छौँ। त्यस्तै निसाब भनेको छ निसाब भनेको न्याय दिने के न्याय दिनुलाई निसाब भनिन्छ। र हामीले के शब्द बनायौँ त भाइ बहिनीहरू निबन्ध नियम निवास र निसाब भनेर यहाँ शब्दहरू हामीले लेख्यौँ। र मलाई विश्वास छ तपाईँहरूले आफ्नो कपीमा सारिसक्नु भएको छ होला। सार्नुहोस् है बुझेर मात्र लेख्नु होला है बुझ्नु भएको छैन भने प्रश्नहरू सोध्नु पर्ने हुन्छ। र मलाई विश्वास छ तपाईँहरूले नजानेको कुराहरूलाई सोध्नुहुनेछ। र यसरी हामीले 191 पानामा रहेको कुराहरू पढिसकेका छौँ भाइ बहिनीहरू। अब सबैजनाले अर्को पाना पल्टाउनुहोस्। सबैजना 192मा जानुहोस्। ल हेर्नुहोस् मैले पल्टाइसकेँ। यहाँ तपाईँलाई प्रश्न सोधेको रहेछ 6 नम्बरको प्रश्नले के भनेको छ सही शब्दमा गोलो घेरा लगाउनुहोस् भनेको छ। यो अब हामीलाई थाहा छ कुन शब्दहरू सही छन् अब हामीले पढेर थाहा पाउँछौँ। अनि त्यसमा के गर्नु पर्यो गोलो घेरा लगाउनु पर्यो। त्यस्तै कुदथी लेखेको छ र यहाँ कुथी लेखेको छ हेर्नुहोस् कुथी हुन्छ है त। त्यस्तै लेखथिन र लिखचिन लेखेको छ के हुन्छ लेखथिन हुन्छ है त। गोलो घेरा लगाउनुहोस् सबैले। त्यस्तै चाउ चार उप लेखेको छ उपचार भनेर लेखेको छ हामीले उपचारलाई गोलो घेरा लगाउनु पर्छ हामीलाई थाहा भयो। मैले यस्तो कोष्टक चिन्ह लगाइदिएँ तपाईँले बुझेर गोलो घेरा लगाउने। त्यस्तै बन्सिन र बन्सिन लेखेको छ बन्सिन यो सही छ हेर्नुहोस् लेख्नु होला। त्यस्तै दुधालु र दुधालु लेखेको छ ल हेर्नुहोस् यहाँ माथि हामीले एक ठाउँ लेखेको छ हेर्नुहोस् दुधालु कस्तो हुन्छ भनेर हामीले अगाडि पढेको हेर्नुहोस्। हामीले त्यही भएर अगाडि के कुरा लेखेका छौँ के कुरा पढेका छौँ त्यो हामीले विचार गरेर लेख्नुपर्छ है त। अब दुधालु लेख्नु पर्यो। हेर्नुहोस् म यहाँ लेखिदिएँ म गोलो घेरा लगाएको छु तपाईँले पनि गोलो घेरा लगाउनु होला। त्यस्तै मागन्ते र मगन्तेमा के हुन्छ मगन्ते। त्यसै गरी पढ्छिन र पढ्छिन लेखेको छ के हुन्छ पढ्छिन यो हुन्छ है त। त्यसै गरी थुन्छन् र थुन्छन् लेखेको छ हेर्नुहोस् यो हुन्छ थुन्छन्। यसरी हामीले के गर्यौँ त भाइ बहिनीहरू सही शब्दमा गोलो घेरा लगाइसकेका छौँ। र मलाई विश्वास छ तपाईँहरूले पनि बुझेर यहाँ दिएका शब्दहरूमध्ये सही शब्द छानेर गोलो घेरा लगाइसक्नु भएको छ होला। र यदि लगाउनु भएको छैन भने लगाउन सक्नुहुनेछ। मैले यहाँ लगाइदिएको छु बुझेर मात्र लगाउनु होला है त। यी शब्दहरू खोज्नु पर्यो कहाँ पढेका थियौँ भन्दै पान्नाहरू पल्टाएर खोज्नुपर्छ है त। अनि मात्र सही शब्द के हो भनेर हामीले बुझ्न सक्छौँ है। र यसरी यो प्रश्न नम्बर 6 हामीले पढिसकेका छौँ भाइ बहिनीहरू। अब हामी अर्को प्रश्नमा जाँदैछौँ हेरौँ के रहेछ। ल हामी यहाँ छौँ प्रश्न नम्बर 7मा आइपुगेका छौँ। र यो प्रश्न नम्बर 7मा के लेखेको रहेछ ल भन्नुहोस् त। यहाँ लेखेको रहेछ पाठ छिटो छिटो पढेर साथीलाई सुनाउनुहोस् भनेको छ। के भनेको रहेछ भाइ बहिनीहरू यहाँ तपाईँले एउटा मनीको चकचक भन्ने पाठ दिएको छ। यो पाठ हामीले पढ्नु पर्यो र आफ्नो साथीलाई
छिटो छिटो पढेर सुनाउनु पर्यो है त। यहाँ के छ, जङ्गलको चित्र दिएको रहेछ, तपाईँले देख्न सक्नुहुन्छ। यहाँ के छ, बाख्रा, आमा र छोरो। मने भनेको के हो, बाख्राको पाठोलाई मने भनेर यहाँ नाम दिएको छ। र तपाईँले पनि आफ्नो घरमा बाख्राहरू पाल्नु भएको छ भने मुने, मने, अब केही नाम दिन सक्नुहुन्छ है त। त्यस्तै मने भनेको के रहेछ, बाख्राको पाठो रहेछ भन्ने कुरा तपाईँले बुझ्नु पर्यो। र यो जङ्गलमा तपाईँले देख्न सक्नुहुन्छ, आमा बाख्रोले के गरिरहेको छ हेर्नुहोस् त, घाँस खाइरहेको छ हेर्नुहोस् त, तपाईँले चरिरहेको देख्न सक्नुहुन्छ। र त्यसको पाठो अथवा यो बाख्राको छोरो के गरिरहेको छ त, उफ्रिरहेको छ, बुरुक बुरुक उफ्रेको तपाईँले देख्न सक्नुहुन्छ। यताउता हिँडिरहेको रहेछ, चकचक गर्ने रहेछ भन्ने कुरा हामीले थाहा पायौँ। अब यो मनेको चकचकमा तपाईँलाई के दिएको रहेछ, यो कुरा हामी पहिला म बिस्तारै पढेर यहाँ भएका कुराहरू सिकाउँछु, म तपाईँलाई बुझाउँछु। र एकचोटि फेरि हामी के गर्छौँ त, छिटो छिटो पढेर आफ्नो साथीलाई सुनाउनु पर्ने हुन्छ है त। यहाँ लेखेको छ, मने आज पहिलो दिन आमासित चर्न गयो। हेर्नुहोस्, मने पहिला बच्चा थियो, अलि ठुलो भएछ। ठुलो भइसकेपछि के गरेछ त, आफ्नो आमासँग जङ्गलमा चर्न गएछ। सर यो चर्न भनेको के हो भन्नु होला, घाँस खाना खोज्न गएछ भनेको है त। बाख्राले चर्छ भनेर बुझ्नुपर्छ। त्यसै उसको हिँडाइ गजबको थियो। हेर्नुहोस्, उसको हिँडाइ कस्तो रहेछ, गजबको रहेछ। उसको कुदाइ फुर्तिलो थियो। उसको कुदाइ भनेको कुद्ने, दौडने, यता र उता गर्ने के थियो, फुर्तिलो थियो। फुर्तिलो साथ काम गर्ने रहेछ, यताउता हिँड्ने रहेछ। उसको उफ्राइ झनै हेर्न लायक थियो। हेर्नुहोस् त के लेखेको छ, उसको उफ्राइ भनेको के, उफ्रिने, हेर्न लायक रहेछ, फुटुङ फुटुङ उफ्रिने रहेछ। तपाईँहरूको घरमा पाठापाठीहरू छन् भने तपाईँले हेरिरहनुहुन्छ होला, माया लाग्छ होला उनीहरूको। बुरुक बुरुक उफ्रिँदै यताउता जान्छन् होइन त, एकछिन चुप लाएर बस्दैनन्, कहिले यता दगुर्छ कहिले उता दगुर्छ, टाउको हल्लाउँदै यताउता गरिरहेको हामीले देख्न सक्छौँ है त। उसको रोजाइ खानेकुरा मात्र थिएन। के लेखेको छ, उसको रोजाइ खानेकुरा मात्र थिएन, ऊ चर्नभन्दा उफ्रन थाल्थ्यो। हेर्नुहोस्, उसलाई के खानेकुरामा ध्यान थिएन, ऊ मात्र चल्न, जिस्किन, उफ्रन चाहन्थ्यो। उसले चकचक गरिरह्यो। आमाले म्या गरेर बोलाउँदा पनि उसले ध्यान दिएन। हेर्नुहोस्, ऊ चलिरहेको छ है, के गरिरहेको रहेछ, आमाले बोलाउँदाखेरि पनि उसले सुन्न सकेन भनेको ऊ के हो, चकचक गर्नमा व्यस्त थियो भनेर लेखेको छ। जस्तै तपाईँहरू खेल्न थाल्नुभयो भने के हुन्छ, चकबक गरेर आफ्नो साथीहरूसँग खेल्न थाल्नुभयो भने तपाईँको बुवा मम्मीले जति कराए पनि तपाईँले भनेको टेर्नु हुँदैन, सुन्नु हुँदैन, अथवा सुन्नुभएको छ भने नसुनेको चाहिँ गर्दै खेल्नुहुन्छ नि। हो त्यस्तै यहाँ के गरेछ त, त्यो मनले आफ्नो आमाले बोलाएको कुराहरू ध्यान दिएर सुनेनछ। उसको अथवा उसले कुदाइ र उफ्राइमा मात्र ध्यान दियो। घर फर्कने बेलामा उसलाई धेरै थकाइ लाग्यो। हेर्नुहोस्, दिनभरि चकबक गरेपछि के हुन्छ, साँझ थकाइ लाग्छ, हिँड्न सकिँदैन, चाँडै सुत्तिन्छ है त। थकाइ लागेको छ, ऊ हिँड्नै सकेन, उसको हिँडाइ ढिलो थियो, उसको खुट्टाको दुखाइ बढ्यो, उसले आफूले गरेको चकचक सम्झियो, अब यस्तो नगर्ने निदो गर्यो। यहाँनिर लेखेको छ भाइ बहिनीहरू, निदो भनेको के हो, अब उसले यस्तो नगर्ने निदो गर्यो भनेर लेखेको छ। अब उसले म यस्तो कहिले पनि गर्दैन भनेर बाचा गरेछ। निदो भनेको सोच्नु अथवा बाचा भन्छ है त। मैले यहाँ लेखिदिएको छु, तपाईँहरूले सार्नु होला। यसरी हामीले मनेको चकचक भन्ने पाठ पढिसक्यौँ र यो हामीले बुझिसक्यौँ के भन्न खोजेको रहेछ। हामी चकचक गर्नु हुँदैन भनेको छ है त। धेरै चकचक गऱ्यो भने थकाइ लाग्छ, थकाइ लाग्यो भने के हुन्छ, हामीले कामहरू गर्न सक्दैनौँ, र कामहरू हामीले गरेनौँ भने के हुन्छ, अल्छीपना बढ्छ, अल्छीपनाले हामीलाई पढ्न मन लाग्दैन है त। यस्तो कुराहरू तपाईँले बुझ्नुपर्ने हुन्छ भाइ बहिनीहरू। र तपाईँले के गर्नुपर्छ त, यो प्रश्न नम्बर 7लाई, यो मुनेको चकचक भन्ने पाठ छ, यो पाठलाई तपाईँले छिटो छिटो पढेर आफ्नो कक्षा कोठामा सुनाउनु होला। ल अब हामी अर्को प्रश्नमा जाँदैछौँ। हेरौँ के रहेछ। 8 नम्बर भनेर दिएको छ यहाँनिर। यो 8 नम्बरमा एउटा प्रश्न रहेछ। यसले के भनेको रहेछ त, सबैजनाले पढौँ है। के भनेको रहेछ भाइ बहिनीहरू, 8 नम्बरको प्रश्नले पढ्नुभयो ल, धेरै खुसी लाग्यो। यहाँ लेखेको रहेछ, तलका शब्दलाई वाक्यमा प्रयोग गर्नुहोस् भनेको छ। के भनेको छ भाइ बहिनीहरू, तलका शब्दलाई
वाक्यमा प्रयोग गर्नुहोस् भनेको छ। र यहाँ तल तपाईँहरूलाई शब्दहरू दिएको छ, हेर्नुहोस् 7वटा शब्दहरू दिएको रहेछ। यी शब्दहरूलाई हामीले के गर्नु पर्यो त, वाक्य बनाउनु पर्यो। हेर्नुहोस् यहाँसम्म छ। अब यहाँ सुरुमा तपाईँलाई दिएको रहेछ खेल्ने छ भनेर दिएको छ। अब यसको वाक्य बनाउनु पर्यो हामीलाई। के हुन्छ, मेरो भाइ खेल्ने छ भनेर लेख्नु पर्यो है त। खेल्ने छ भनेको यहाँ एउटालाई मात्र भनेको। मेरो भाइ खेल्ने छ भनेर लेख्नुहोस्। त्यस्तै लेख्ने छ, अब लेख्ने छ, भन्ने छ, थुन्ने छ, बुन्ने छ, गर्ने छ, हेर्ने छ। अब तपाईँले लेख्नु पर्यो है त। रमेशले कथा लेख्नेछ। त्यस्तै तपाईँले आफ्नो साथीले, तपाईँको साथीहरूमध्ये कसले लेख्न धेरै राम्रो जानेको छ त्यसैको बारेमा लेख्दा पनि हुन्छ है त। यहाँ के गराएका छौँ त, हामीले बनाएको वाक्यहरू भविष्यकालका वाक्यहरू बनाइरहेका छौँ। किन होला भन्नुहोस् त। किनभने यहाँ ने छ भन्ने लागेको छ है त। क्रियामा ने भन्ने उपसर्ग लागेको छ। उपसर्ग प्रत्यय भन्ने हुन्छ। प्रत्यय लागेको छ। तपाईँले पछि बुझ्नुहुन्छ। ठुलो कक्षामा पढ्दै जाँदाखेरि व्याकरणहरू भन्ने विषय हुन्छ। जस्तै तपाईँले इङ्ग्लिसमा ग्रामर भनेर सुन्नुभएको छ नि, त्यस्तै नेपालीमा व्याकरण हुन्छ है त। यी कुराहरू हामी पछि बुझ्नेछौँ। र यहाँनिर लेखेको छ भन्ने छ भनेर लेखेको छ। अब तपाईँले लेख्नु पर्यो के भन्ने छ भनेर लेख्नुहुन्छ। अब मैले लेखेँ मामाको छोराले कविता भन्ने छ। यसरी हामीले के गर्नुपर्छ त, वाक्यहरू बनाउनु पर्छ है। त्यसै गरी थुन्ने छ लेखेको छ। थुन्ने छ भनेको के, थुन्ने। अब थुन्ने के थुन्नुहुन्छ तपाईँले, बाख्राहरूको पाठाहरू थुन्नुहुन्छ। त्यस्तै कुखुराका चल्लाहरू थुन्नुहुन्छ। अब तपाईँले लेख्नु पर्यो कि भैँसी थुन्नुहुन्छ। भैँसीलाई त बाँध्छौँ नि त थारोमा। त्यस्तै मिल्ने शब्दहरू प्रयोग गरेर के गर्नु पर्यो त, वाक्य बनाउनु पर्यो। सागरले डोकोमा मुने भनेको के, बाख्राको पाठो है त। मुने थुन्ने छ भनेर मैले यहाँ लेखेँ। त्यस्तै बुन्ने छ भनेको बुन्ने काम है त। के डोको डालोहरू बुन्न सक्नुहुन्छ। त्यस्तै स्वेटरहरू बुन्न सक्नुहुन्छ। कपडाहरू पनि त बुन्न सकिन्छ नि त। अब लेख्नु पर्यो बहिनीले टोपी बुन्ने छि भनेर लेख्नु पर्यो है त। यसरी लेख्न सक्नुहुन्छ। त्यसै गर्ने छ भनेको छ। अब गर्नु पर्यो है त। के गर्नु पर्यो, गर्ने भनेको के, केही काम गर्ने। अब मैले यहाँ लेखेँ सन्तोषले के गर्ने होला, सन्तोषले काम गर्नेछ भनेर हामीले लेख्नु पर्यो है त। यहाँ वाक्य बनाएँ। त्यस्तै हेर्ने छ भनेको के हो, टिभीहरू हेर्नुहुन्छ होला, केही रमणीय दृश्यहरू हेर्नुहुन्छ होला, त्यसलाई के भन्छौँ, हाम्रो आँखाले देख्ने कुरालाई हेर्ने भन्छौँ है त। ल लेख्नुहोस् अब एउटा लेख्नुहोस्। यहाँ अनादर शब्दहरू छ है त। अनादरको लेख्नु पर्यो। अब तपाईँको साथीभाइको एउटा नाम लेख्नुहोस्। र मैले कपुर लेखेँ। कपुरले चलचित्र भनेको के हो, फिल्म है त। चलचित्र हेर्ने छ भनेर मैले यहाँ लेखेँ भाइ बहिनीहरू।
तपाईँले पनि लेख्नु होला है त। र यसरी हामीले के गर्यौँ त, वाक्यहरू बनायौँ। के वाक्य बनाएछौँ? मेरो भाइले खेल खेल्नेछ, रमेशले कथा लेख्नेछ, मामाको छोराले कविता भन्नेछ, सागरले डोकोमा मुने थुन्नेछ, बहिनीले टोपी बुन्नेछि, सन्तोषले काम गर्नेछ, कपुरले चलचित्र हेर्नेछ भनेर यसरी हामीले के गर्यौँ त भाइ बहिनीहरू, वाक्यहरू बनाइसकेका छौँ। र मलाई विश्वास छ तपाईँहरूले पनि वाक्यहरू बनाइसक्नु भएको छ होला। यसरी हामीले प्रश्न नम्बर 8 सकिसकेका छौँ। अब भाइ बहिनीहरू, अब हामी अर्को प्रश्नमा जाँदैछौँ। हेर्नुहोस्, प्रश्न नम्बर 9 भनेर दिएको रहेछ र यहाँ के लेखेको रहेछ भाइ बहिनीहरू, एकचोटि पढेर सुनाउनुहोस् त। यहाँ लेखेको रहेछ 9 नम्बरमा, सुन्नुहोस् र उत्तर भन्नुहोस् भनेको छ। के भनेको छ? सुन्नुहोस् र उत्तर भन्नुहोस् भनेको छ। अब हामीले के गर्नु पर्यो त, यो असल मानिस भनेर यहाँ दिएको छ। यो असल मानिस भन्ने एउटा सानो पाठ दिएको छ। यो पाठलाई हामीले पढ्छौँ अनि तल सोधिएका प्रश्नहरूको उत्तर हामीले दिनुपर्छ है त। असल मानिस भनेको के हो? राम्रो मान्छे, बानी बेहोरा राम्रो भएको है त, उसको विचार पनि राम्रो भएकोलाई असल मानिस भन्छौँ है। यो तपाईँलाई थाहा छ, असल मानिस भनेको कस्तोलाई भन्नुपर्छ, को हो भन्ने कुराहरू तपाईँलाई थाहा छ। अब पढौँ है त। यहाँ सोध्नु भएछ कक्षामा, यहाँ हामीले चित्रमा पनि हेर्न सक्छौँ। यो चित्रमा के भन्नुभएको छ त? के भन्नुभएको छ? यहाँ चित्रमा के देखिरहनु भएको छ? विद्यार्थीहरू पढिरहेका छन् र सरले हातमा बुक किताब लिएर केही कुरा सोधिरहेको हामीले यहाँ देख्न सक्छौँ है त यो चित्रमा। त्यस्तै यो पाठमा के लेखेको रहेछ अब हामीले पढौँ अनि बुझ्ने प्रयास गरौँ है। ल, सबैजनाले ध्यान दिएर सुन्नु होला। असल मानिस कसलाई भनिन्छ? शिक्षकले कक्षामा सोध्नुभयो। हेर्नुहोस्, असल मानिस कसलाई भनिन्छ भाइ बहिनीहरू? ल भन्नुहोस् त भनेर सरले सोध्नुभएछ। कसैले उत्तर दिएनन्, कसैले पनि उत्तर दिएनन्। किनभने उनीहरूले पढेका थिएनन्, थाहा नै थिएन असल मानिस भनेको कस्तो हुन्छ भन्ने कुरा उनीहरूलाई थाहा थिएन, त्यही भएर उत्तर दिएनन्। शिक्षक आफै बताउन थाल्नुभयो। उहाँले आफै उत्तर दिन थाल्नुभएछ। बताउनु भनेको के हो? सिकाउन थाल्नुभयो अथवा उत्तर दिन थाल्नुभयो है त। मान्छे जन्मदा के भन्नुभएछ पढौँ है त। मान्छे जन्मदा सबै साना हुन्छन्। हेर्नुहोस्, सबै मान्छेहरू के हुन्छन्? जन्मिँदाखेरि सानो हुन्छन्। मान्छे बिस्तारै बढ्छन्। जसरी तपाईँ सानो हुनुहुन्थ्यो र बिस्तारै बिस्तारै पढ्दै पढ्दै 1 मा जानुभयो, त्यसपछि अलिकति ठुलो हुनुभयो, 2 मा जानुभयो, अगाडि बढ्दै जानुभयो भनेको है त। बिस्तारै बढ्छन्, ताते गर्दै हिँड्छन्, यताउता कुट्छन्, कहिले लड्छन्। लड्नु भनेको के? पल्टिने। तपाईँहरू लोट्नु भन्नुहुन्छ होला। लोटेर के हुन्छ? हातखुट्टामा चोटहरू लागेको होला। कहिले कसो के हेर्नेछन्? मान्छेहरू लड्ने रहेछन्। कहिले उठ्छन्, अलि ठुला हुन्छन्, विद्यालय जान्छन्, खेल्छन्, पढ्छन् र लेख्छन्, मनमा लागेका कुराहरू भन्छन्। हेर्नुहोस्, मिहिनेत गर्छन् लेखेको छ यहाँनिर, तपाईँले देख्न सक्नुहुन्छ। मिहिनेत गर्छन्, त्यसपछि असल मानिस बन्छन्। हेर्नुहोस्, मिहिनेत गरेर मात्र असल मान्छे हुन सकिने रहेछ भन्ने कुरा हामीले बुझ्नु पर्यो है त। असल मान्छे कसरी बन्न सकिने रहेछ त? मिहिनेत र राम्रो बानी बेहोरा भएपछि हामीहरू के गर्न सक्छौँ त? असल मानिस बन्न सक्ने रहेछौँ। शिक्षकले राजुको नजिकै गएर भन्नुभयो। हेर्नुहोस्, यहाँ लेखेको छ, सरले के गर्नुभएछ त? एउटा राजु भन्ने नाम गरेको भाइ रहेछ, उसको नजिक गएर भन्नुभएछ। बुझ्यौ राजु भनेर सोध्नुभयो। तिमी पनि असल मानिस हुन्छौ, तिम्री आमा खुसी हुनुहुन्छ, मक्ख पर्नुहुन्छ। मक्ख भनेको के? खुसी हुने है त। रमाएर बस्नुहुन्छ, छिमेकीलाई तिम्रा बारेमा भन्नुहुन्छ। शिक्षकको कुरा सुनेर राजुलाई खुसी लाग्यो। राजुले आफूलाई मनमनै सोध्यो, के म साँच्चै असल मानिस बन्छु होला भनेर के गरेछ त? राजुले आफूलाई प्रश्न गरेको रहेछ। के भनेर? के म राम्रो मानिस बन्न सक्छु र? के म राम्रो मानिस बन्न सकुला भनेर आफूलाई प्रश्न सोधेछ। यसरी हामीले के गर्यौँ त भाइ बहिनीहरू? असल मानिस भन्ने पाठ पढ्यौँ। अब तपाईँले बुझ्नुपर्छ असल मानिस भनेको कस्तो रहेछ भन्नुहोस्।
मिहिनेत गरेर हुने रहेछ। राम्रो मान्छेलाई हामीले असल मानिस भन्ने रहेछौँ। अब राम्रो भनेर तपाईँले बुझ्न सक्नुहुन्छ फेस राम्रो हुने त्यस्तो होइन है त। बानी बेहोरा राम्रो हुनु पर्यो, उसको विचारहरू राम्रो हुनु पर्यो, अरूलाई सहयोग गर्नु पर्यो है त, त्यस्तोलाई हामीले राम्रो मानिस भन्छौँ। र कतिपय भाइ बहिनीहरूको के हुन्छ विचार, ओहो हाम्रो अनुहार राम्रो भयो भने हामीहरू राम्रो मान्छे छौँ अथवा बन्छौँ भनेर सोच्नुहुन्छ होला। त्यो तपाईँको सोचाइ गलत हो। राम्रो व्यवहार हुनुपर्छ, मेलमिलाप गर्नुपर्छ, अनि मात्र तपाईँ के गर्नुहुन्छ त असल मान्छे अथवा राम्रो मान्छे बन्न सक्नुहुन्छ है त। यसरी हामीले यो असल मानिस भन्ने पाठ पढिसकेका छौँ भाइ बहिनीहरू। अब हामी यहाँ तल सोधिएका प्रश्नहरूको उत्तर हामी दिने प्रयास गरौँ। ल हेर्नुहोस्, यहाँ छ क नम्बर भनेर यहाँ तपाईँलाई प्रश्न सोधेको छ। यो क नम्बरको प्रश्नले तपाईँलाई के सोध्न खोजिएको छ ल भन्नुहोस् त। यहाँ क नम्बरमा छ शिक्षकको प्रश्नको उत्तर कसले दियो भनेको छ। कसले दिएको प्रश्नको उत्तर? कसैले पनि दिएनन्। यहाँ माथि लेखेको छ हेर्नुहोस्, कसैले उत्तर दिएनन् लेखेको छ। अब हामीले लेख्नु पर्यो शिक्षकको प्रश्नको उत्तर कसैले दिएनन्। यसरी हामीले के गर्नुपर्छ त भाइ बहिनीहरू, उत्तर लेख्नुपर्छ है त। मैले यहाँ लेखिदिएको छु, तपाईँले यसलाई सार्नु होला। त्यस्तै ख नम्बरमा कस्ता मानिस असल बन्छन् भनेको छ। कस्ता मानिस? मिहिनेत गर्ने मानिसहरू हेर्नुहोस् है त। मिहिनेत गर्ने मानिस असल मानिस बन्छ भनेर यहाँ सरले भन्नुभएको छ। अब हामीले यहाँ लेख्नु पर्यो मिहिनेत गर्ने मानिस के हुन्छन्? असल बन्छन्। यसरी तपाईँले आफ्नो उत्तर दिनुपर्छ। मैले यहाँ लेखिदिएको छु, कस्तो मान्छे असल बन्ने रहेछन् त? मिहिनेत गर्ने, पौरखी गर्ने मानिसहरू के हुने रहेछन् त? असल हुने रहेछन्। त्यसै गरी ग नम्बरमा छ राजु किन खुसी भयो भनेको छ। राजु किन खुसी भयो त? शिक्षकले राजुलाई गएर के भन्नुभएको रहेछ, तिमी पनि असल मान्छे बन्न सक्छौ, तिम्रा बारेमा छिमेकीले राम्रो कुराहरू गर्नेछन् भन्दाखेरि ऊ असल बन्यो अथवा खुसी भयो भनेर लेख्नु पर्यो है त। राजु पनि असल मानिस बन्न सक्छौ भनेर शिक्षकले, कसले? शिक्षकले भन्दा राजु खुसी भयो भनेर हामीले के गर्नुपर्छ त भाइ बहिनीहरू, उत्तर लेख्नु पर्यो है त। मैले यहाँ लेखेको छु राजु पनि असल मानिस बन्न सक्छौ भनेर शिक्षकले भन्दा राजु खुसी भयो भनेर यहाँ लेखिदिएको छु। र तपाईँहरूले पनि बुझिसक्नु भएको छ होला र यसको उत्तर तपाईँहरूले लेख्नुहोस् है। र यसरी हामीले यो प्रश्न नम्बर 9 मा रहेको सुन्नुहोस् र उत्तर भन्नुहोस् भनेको थियो। हामीले असल मानिस भन्ने पाठ पनि पढिसक्यौँ र यो पाठले हामीले के सिकाउन, के सन्देश दिन खोजेको छ अथवा के सिकाउन खोजेको छ त्यो पनि हामीले बुझिसकेका छौँ र यहाँ सोधिएका प्रश्नहरूको उत्तर हामीले गरिसकेका छौँ भाइ बहिनीहरू। अब सबैजनाले पान्ना पल्टाउनुहोस्। मैले पल्टाइसकेँ र मलाई विश्वास छ मेरा प्यारा प्यारा भाइ बहिनीहरूले पनि पान्ना पल्टाइसक्नु भएको होला। यहाँनिर तपाईँलाई प्रश्न दिएको रहेछ 10 नम्बर भनेर प्रश्न दिएको छ। यो 10 नम्बरको प्रश्नमा तपाईँलाई के सोधिएको छ एकचोटि तपाईँहरूले पढ्नुहोस् त। सबैजनाले पढौँ है। यहाँ तपाईँलाई सोधेको रहेछ विद्यालयमा रहेको भित्तेपात्रो हेरी चलिरहेको मैनाका बारेमा वर्णन गरी साथीलाई सुनाउनुहोस् भनेको छ। के भनेको छ? विद्यालयको कक्षा कोठामा रहेको भित्तेपात्रो
हेरेर के गर्नु पर्यो, त्यो महिनाको कुन महिना चलिरहेको छ, कुन साल चलिरहेको छ त्यो थाहा पाउनु पर्यो र त्यो महिनाको बारेमा वर्णन गर्नुहोला भनेको छ है त। अब तपाईँले के गर्नु पर्यो, मैले अघिल्लो पाठहरूमा अथवा योभन्दा अगाडिका पाठहरूमा एउटा पाठमा मैले तपाईँहरूलाई भित्ते पात्र कसरी लेख्न सकिन्छ अथवा भित्ते पात्र कसरी हेर्ने भन्ने कुराहरू मैले सिकाइसकेको छु र तपाईँहरूले के गर्नु पर्यो त भाइ बहिनीहरू, त्यो भित्ते पात्र तपाईँले हेर्न जानिसक्नु भएको छ। आफ्नो कक्षा कोठामा भएको भित्ते पात्रलाई हेरेर त्यहाँ के कस्ता पर्वहरू रहेछन्, त्यो भित्ते पात्रमा अथवा त्यो महिनामा सुरुको दिनमा के बार परेको रहेछ, त्यहाँ कतिवटा बारहरू छन्, कतिवटा शनिबारहरू परे र त्यहाँ त्यसको अन्तिम दिन कुन बार परेको छ, त्यसरी हामीले आफ्नो साथीहरूलाई भन्नुपर्छ है त, सिकाउनु पर्छ। र मलाई विश्वास छ तपाईँहरूले भित्ते पात्र हेर्न जानिसक्नु भएको छ र जानेको कुरालाई तपाईँले भन्नुपर्ने हुन्छ र आफ्नो साथीभाइहरूलाई तपाईँले सिकाउनु होला। र यसरी हामीले के गर्यौँ, प्रश्न नम्बर 10 हामीले पढिसकेका छौँ र यो चाहिँ तपाईँलाई मैले गृह कार्य भनेर लेखिदिन्छु। तपाईँले सम्झेर अथवा तपाईँले आफ्नै घरमा रहेको एउटा पात्र हेरेर अहिले तपाईँले कुन महिनामा पढिरहनु भएको छ यो पाठ, त्यो महिनाको पात्र हेर्नु पर्यो, पढेको दिनको गते हेर्नु पर्यो, कुन दिनमा पढेको रहेछु, त्यो दिन के बार परेको रहेछ भनेर हेरेर तपाईँले के गर्नु पर्यो, वर्णन गर्नुहोला। मैले यसलाई गृह कार्य लेखिदिएँ है त, यो तपाईँले गर्नै पर्छ भनेर मैले यहाँ गृह कार्य लेखेको छु। गृह कार्य भनेको के हो, गर्नुपर्ने, कहाँ घरमा गर्नुपर्ने कामलाई गृह कार्य भन्छौँ। र यसरी हामीले यो 10 नम्बर प्रश्न गरिसकेका छौँ। अब हामी अगाडि बढ्दैछौँ भाइ बहिनीहरू र तपाईँलाई यहाँ 11 नम्बरको प्रश्न दिएको रहेछ। त्यहीँनिर यो 11 नम्बरको प्रश्नले तपाईँलाई के भनेको छ ल एकचोटि पढेर मलाई सुनाउनुहोस्। यहाँ भनेको रहेछ जस्ताको तस्तै कापीमा सार्नुहोस् भनेको छ। के भनेको छ, जस्ताको तस्तै कपीमा सार्नुहोस् भनेको छ। र हामीले के बुझ्यौँ त, यो दिएको पाठ अथवा यहाँ एउटा सानो पाठ दिएको रहेछ, यो कुरालाई हामीले पढ्नु पर्यो र पढ्दै आफ्नो कपीमा सार्नु पर्यो भन्ने कुरा हामीले बुझिसकेका छौँ भाइ बहिनीहरू। र यो पाठको नाम के रहेछ ल भन्नुहोस् त, यो पाठको नाम रहेछ पर्वाको यात्रा। हेर्नुहोस् यहाँ एउटा सानो पर्वा भन्ने नानी रहेछन्, उनी के गर्दै रहेछन् त, घुमिरहेकी रहेछन्। यात्रा भनेको घुम्ने काम, यात्रा भनेको के रहेछ भाइ बहिनीहरू, घुम्ने काम। पर्वाको यात्राको बारेमा यहाँ लेखेको छ र यहाँ चित्रमा हामीले देख्न सक्छौँ उनी कहाँ गएकी रहेछन् त, हिमालमा गएकी रहेछन्। हेर्नुहोस् हिमालमा गएकी रहेछन्, यताहरू हिमाल छन् र यहाँ हिमालको आन्टी हुनुहुन्छ। यहाँ यो चित्रमा देखाएको हिमालमा बस्ने आन्टी हो, उहाँको पहिरन पनि त्यस्तै छ। हेर्नुहोस् बक्खु डोचाहरू लगाउनु भएको छ, तातो भएर बस्नु भएको छ। र यो सानी यो प्रभा भन्ने नानी, यो नानीको नाम के हो, प्रभा। प्रभा भन्ने नानी कहाँ गएकी छन् त, हिमालमा गएर बाल अधिकार भनेर लेखेको रहेछ। यहाँ बाल अधिकारको बारेमा सिकाउन कहाँ गएकी छन् त, हिमालमा गएकी रहेछिन्। अब यो पर्वाको यात्रा हामी पढ्छौँ र बुझ्ने प्रयास गरौँ है त। ल यहाँ के लेखेको रहेछ, यहाँ लेखेको रहेछ प्रभा हिमाली प्रदेशमा गइन्। हेर्नुहोस् कहाँ गएछन् त, हिमाली प्रदेशमा, हिमाली ठाउँहरूमा गइन् भनेको। भिन्न भिन्न प्रकारका लुगा बोकिन्। हेर्नुहोस् विभिन्न प्रकारका लुगाहरू बोकिन्। जस्तै तपाईँहरूको पनि के छ, धेरै कपडाहरू छ होला, तीमध्ये हिमालमा लाउने जाडोमा लाउने कपडाहरू उनले बोकेर हिमालमा गएकी रहेछन्। उनलाई बाल अधिकारको प्रचार गर्नु थियो। हेर्नुहोस् बाल अधिकारको प्रचार भनेको सूचना बाँड्नु, सबैलाई सिकाउनुलाई हामीले के भन्छौँ, प्रचार भन्छौँ। बाल अधिकार भनेको छ, यो बाल अधिकार भनेको के हो त भाइ बहिनीहरू, बाल बालिकाले पाउने हक, उनीहरूले के गर्न पाउँछन्, के कस्ता नियमहरू बनाएका छन्, त्यसलाई हामीले के भन्छौँ, बाल अधिकार भन्छौँ है त। प्रचार गर्न उनी कहाँ गएछिन् त, हिमाली प्रदेशमा गएछिन्। उनले धेरै पर्चा बोकिन्। हेर्नुहोस् यहाँ हातमा समातिरहेको देख्न सक्नुहुन्छ, त्यसलाई हामीले के भन्छौँ,
प्रचा भन्छौँ है त। कापीको पान्नामा बाल अधिकार लेखिएको प्रचाहरू उनले बोकेकी थिइन्। उनी गाउँ गाउँमा प्रचार गर्दै हिँडिन्। गाउँ गाउँमा के गरिन् त? प्रचार भनेको के? बाल अधिकारको बारेमा भन्दै हिँडिन् भनेको छ। उनीसँग गाउँले खुसी भए। हेर्नुहोस्, बाल अधिकारको बारेमा उनीहरूले ज्ञान पाउँदाखेरि, गाउँलेहरूले ज्ञान पाउँदाखेरि, शिक्षा पाउँदाखेरि सबैजना के भएछन्? खुसी भएछन्। उनलाई गाउँमै बस्ने अनुमति पनि दिए। हेर्नुहोस्, उनलाई के भनेछन् त? गाउँमै बस्नुहोस् न तपाईँ भनेर भनेछन्। अनुमति दिनु भनेको त्यहीँ बस्नु भनेर डिपी गर्नु है त। यहीँ बस्नुहोस्, तपाईँलाई यहाँ छुटकारा छ, फ्रीमै बस्नुहोस् भनेछन् है त। गाउँमा उनलाई राम्रो अनुभव भयो। प्रभाको अनुहार उज्यालो भयो। राम्रो अनुभव भयो। प्रभाको अनुहार उज्यालो भनेको के हो? प्रभा खुसी भइन् भनेको है त। प्रभाले भनेअनुसार गाउँलेले ठाउँ ठाउँमा पर्चा टाँसे। प्रभाले अनुमान गरिन्, अब गाउँ गाउँमा बाल अधिकारको चर्चा चल्नेछ भनेर उनले मनै सोचिन्छन्। के गरिछन् त? प्रभा अनि एउटा सानो नानी रहेछन्। उनी बाल अधिकारको बारेमा गाउँ गाउँमा गएर भन्न थालिन्छन्। त्यसै क्रममा उनी एउटा हिमाली प्रदेशमा गएछन् र त्यहाँ उनले बाल अधिकारको बारेमा सबैजनालाई भनिन्छन्। सबैजना गाउँलेहरू खुसी भएछन् र उनीहरूले पर्चाहरू टाँसेछन्। यसरी हामीले यो प्रभाको प्रचार अथवा यात्रा भन्ने पाठ हामीले पढिसकेका छौँ। र भाइ बहिनीहरू, तपाईँको काम के हो ल भन्नुहोस् त? हो, तपाईँहरूले के गर्नुपर्ने रहेछ त? यो प्रश्न नम्बर 11मा लेखेको प्रभाको यात्रा भन्ने पाठलाई तपाईँले के गर्नु पर्यो? आफ्नो कपीमा सार्नुपर्ने हुन्छ र मलाई विश्वास छ तपाईँहरूले सार्नुहुनेछ, सार्नुहोला है त। र अब हामी अर्को प्रश्नमा जाँदैछौँ। हेर्नुहोस्, ल मैले यहाँ 12 नम्बर प्रश्न भनेर दिएको रहेछ। यो 12 नम्बर प्रश्नमा तपाईँलाई के लेखिएको रहेछ तपाईँले एकचोटि पढेर सुनाउनुहोस्। सबैजना भाइ बहिनीहरूले पढ्नुहोस् है। के लेखेको रहेछ यहाँ? सजिलो छ। दिइएको शुभकामना पढी जन्मोत्सवको सट्टा कुनै चाडमा दिइने शुभकामना राखी पुनर्लेखन गर्नुहोस् भनेको छ। के भनेको छ? यहाँ तपाईँलाई एउटा शुभकामना पत्र दिएको रहेछ र यस्ता सूचना पत्र, निवेदन कसरी लेख्ने भन्ने कुराहरू हामीले कक्षा 3मा सिकिसकेका छौँ है त। तपाईँहरूले बारम्बार खोलेर पढिरहनुपर्छ। एकचोटि मात्र पढेर हुँदैन। यस्ता कुराहरू अब हाम्रो जिन्दगीभरि काम लागिरहन्छ। त्यसैले मैले भनिरहेको छु, राम्रोसँग खोजेर पढेर ध्यान दिएर पढ्नुहोला भनेको छु। यहाँ के रहेछ? एउटा शुभकामना पत्र रहेछ। त्यहाँ के रहेछ त? जन्मोत्सव लेखेको छ। जन्मोत्सव भनेको जन्मदिनको खुसी मनाएको है त। जन्मको उत्सव मनाएको जन्मोत्सव भन्छ। जन्मोत्सवको ठाउँमा तपाईँले कुनै एउटा चाडको बारेमा, चाडको नाम लेखेर के गर्नु पर्यो त? शुभकामना पत्र सबैजना साथीहरूलाई लेखेर दिन सक्नुहुनेछ। ल हेरौँ यहाँ के लेखेको रहेछ। शुभकामना पत्र के कसरी लेख्न सकिन्छ यो कुरा हामीले सिक्नुपर्छ। यहाँ तपाईँलाई बाहिर यहाँ चित्र बनाएको छ। हेर्नुहोस्, कालो रङले चित्र बनाएको छ। यसलाई के भन्छौँ? के भन्छौँ भाइ बहिनीहरू? यसलाई बुट्टा भन्छौँ है त। बुट्टा कोरिएको रहेछ र यहाँ लेखेको छ ठुलो अक्षरमा। हेर्नुहोस्, र रङ पनि लगाएको छ। जन्मोत्सवका उपलक्ष्यमा शुभकामना भनेको छ। के भनेको छ? जन्मोत्सवका उपलक्ष्यमा शुभकामना भनेर लेखेको रहेछ। त्यस्तै यो जन्मोत्सवको ठाउँमा तपाईँले के गर्नु पर्यो? हो, तपाईँले यहाँ चाडपर्वको नाम लेख्नु पर्यो। जस्तै दसैँको होला। अब बडा दसैँको उपलक्ष्यमा शुभकामना भनेर लेख्नु पर्यो। त्यस्तै छठको उपलक्ष्यमा शुभकामना। कसैले छठ मनाउँछ, कसैले ईद मनाउँछ, अब लेख्नु पर्यो ईदको अवसरमा अथवा उपलक्ष्यमा शुभकामना भनेर यसरी तपाईँले लेख्नु पर्यो है त। र यहाँ के लेखेको छ अर्को? प्यारी साथी ललिता। हेर्नुहोस्, आफ्नो प्यारी साथी ललितालाई यो शुभकामना पत्र लेखेको रहेछ जन्मोत्सवको। मिति आज वैशाख 4 गते 7 वर्ष पुरा गरी 8 वर्षमा प्रवेश गरेको उपलक्ष्यमा तिम्रो सुस्वास्थ्य, उन्नति एवं दीर्घ भनेको लामो है त, लामो आयु, दीर्घ जीवनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ भनेर यहाँ
लेखेको छ। के भनेको छ? आज वैशाख 5 गते 7 वर्ष पुरा गरी 8 वर्षमा प्रवेश गरेको उपलक्ष्यमा तिम्रो सुस्वास्थ्य, उन्नति एवं दीर्घायु जीवनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ भनेर लेखेको रहेछ। र कोले लेखेको रहेछ नि शुभकामना? कक्षा 3 का सम्पूर्ण विद्यार्थी भनेर लेखेको छ। कक्षा 3 मा रहेका सबैजना विद्यार्थीले यो लेखेका रहेछन्। त्यस्तै तपाईँहरू कति वर्ष हुनुभयो भन्नुहोस्? कतिपय भाइ बहिनीहरू 12-13 वर्षको हुनुहुन्छ होला, कतिपय 15 वर्षको पनि हुन सक्नुहुन्छ र कतिपय कमीमा 8 वर्षको हुनुहुन्छ, 9-10 वर्षको त तपाईँहरू हुनुहुन्छ होला है त। कि अझै बढी हुनुहुन्छ भन्नुहोस् त? पक्कै पनि अझै बढी पनि हुन सक्नुहुन्छ। यसरी हामीले के गर्यौँ? यो शुभकामना पत्र के कसरी लेख्ने भन्ने कुरा सिक्यौँ। र तपाईँको काम के रहेछ त भाइ बहिनीहरू? यहाँ जन्मोत्सव भनेर दिएको छ, त्यस्तै तपाईँले के गर्नु पर्यो? चाडपर्वको नाम लेखेर शुभकामना लेख्नुपर्ने हुन्छ। अब कसरी लेख्ने भन्ने कुरा म तपाईँले सिकाउँछु। जस्तै मैले यहाँ दसैँको बारेमा भने है त। प्यारी साथी ललिता भयो, त्यस्तै मिति 2078 साल कति महिना कति गते, 6 महिना कति गते थियो दसैँ, मैले भुलेँ, सायद तपाईँको 29 गते थियो होला। 2078 साल 6 महिना 29 गते पर्न गएको बडा दसैँको उपलक्ष्यमा तिम्रो सुस्वास्थ्य, उन्नति एवं दीर्घ जीवनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ भनेर यसरी लेख्नु पर्यो है त। तपाईँले एउटा के गर्नु पर्यो? चाडपर्वको शुभकामना पत्र लेख्नु होला। तपाईँको परिवारले सुखी होस् यसरी मिलाएर लेख्नुपर्छ है त। तिमी लगायत तिम्रो परिवारमा सुख शान्ति छाओस्, तपाईँहरूले आँटेको कुराहरू नवदुर्गाले पुरा हुन् भनेर तपाईँले के गर्न सक्नुहुन्छ भन्नुहोस्? शुभकामना पत्र लेख्न सक्नुहुन्छ। र मलाई विश्वास छ मेरा भाइ बहिनीहरूले शुभकामना पत्र लेख्न सिकिसक्नुभयो र तपाईँहरूले लेख्नु होला है त। र यसरी हामीले प्रश्न नम्बर 12 सकिसकेका छौँ भाइ बहिनीहरू। अब हामी अर्को प्रश्नमा जाँदैछौँ र त्यो प्रश्नसम्म जानको लागि तपाईँले पान्ना नम्बर 195, अहिले 194 को पान्ना पढिसकेका छौँ, 195 पल्टाउनुहोस्। सबैजना भाइ बहिनीले 195 पान्ना पल्टाउनुहोस्। र विश्वास छ तपाईँहरूले पल्टाइसक्नु भएको छ होला र मैले पनि यहाँ पल्टाइसकेँ। हेर्नुहोस् यहाँ के रहेछ? सबैजनाले प्रश्न पढ्नुहोस् त। हो, यहाँ लेखेको छ पढ्नुहोस् र उत्तर लेख्नुहोस् भनेको छ। के भनेको छ भाइ बहिनीहरू? पढ्नुहोस् र उत्तर लेख्नुहोस् भनेको रहेछ। हामीलाई यहाँ एउटा सानो के दिएको छ भन्नुहोस्? हो, यहाँ तपाईँलाई एउटा सानो पाठ दिएको छ। यो पाठ हामीले पढ्नु पर्यो। अनि के गर्नु पर्यो त? यहाँ तल सोधिएका प्रश्नहरूको हेर्नुहोस्। तपाईँलाई 3वटा प्रश्न सोधेको छ। यी 3वटा प्रश्नहरूको उत्तर हामीले दिनु पर्यो है त। र यो पाठको शीर्षक रहेछ वर्षाको उपहार। के वर्षाको उपहार भनेको छ। अब यो वर्षाको उपहार भन्ने पाठ हामीले पढ्छौँ र के गर्छौँ त? यो पाठलाई बुझ्ने प्रयास गर्नेछौँ र तल सोधिएका प्रश्नहरूको उत्तर पनि हामीले दिनेछौँ। ल हेर्नुहोस्, यो चित्रमा तपाईँले के देख्न सक्नुहुन्छ? हो, यो चित्रमा के देख्न सक्नुहुन्छ भने पानी पर्न थालेको रहेछ, अँध्यारो भएको छ र पानी पनि परिरहेको छ र दुईजना साथीहरू के गरिरहेका छन् त? खुसी मान्दै भिजिरहेका छन्। हामीले यस चित्रमा पनि हेर्न सक्छौँ। ल अब यो वर्षाको उपहार भन्ने पाठमा के लेखेको रहेछ यो हामी पढौँ है त। वर्षाको समय थियो। हेर्नुहोस्, वर्षा भनेको के हो? पानी पर्ने सिजन भन्नुहुन्छ होला, अथवा समय, पानी पर्ने मौसमलाई हामीले के भन्छौँ? वर्षा भन्छौँ। यो तपाईँले बुझ्नुपर्ने हुन्छ। वर्षा भनेको के रहेछ? पानी पर्ने समय। वर्षाको समय थियो, आकाशमा बादल लागेको थियो। हेर्नुहोस्, वर्षाको समयमा के हुन्छ? बादल लाग्छ। बादल लाग्दाखेरि हामीले के थाहा पाउँछौँ? ए पानी पर्न थालेछ भन्ने कुरा थाहा पाउँछौँ नि। हो, त्यस्तै के भएछ? बादलहरू लाग्न थालेछ। कड्याङगुडुङ पनि गर्दै थियो। एक्कासी मुसलधारे पानी पर्यो। बाटोमा हिँडिरहेका मानिस भिजे। हेर्नुहोस् के भएछ? आकाशमा बादल लाग्न थालेको रहेछ, कड्याङगुडुङ गरेछ बादल लगाइसकेपछि, र एक्कासी मुसलधारे भनेको ठुलो पानी भन्छ है।
के मुसलधारे भनेको ठुलो पानी पर्नुलाई हामीले मुसलधारे भन्छौँ। असिना पानी, विथ असिना पानी भनेर थाहा पाउनु पर्यो। बाटामा हिँडिरहेका मानिस भिजे। अब पानी परेपछि के गर्छ? पानीले भिजाउँछ हाम्रो शरीरलाई। सबैजना भिजेछन्। गाउँका भूमिलालसँग ओढ्ने थिएन। हेर्नुहोस्, एउटा गाउँको एउटा भाइ रहेछ भूमिलाल भन्ने भाइ, त्योसँग ओढ्ने छाता थिएन भनेको छ। उनी पनि भिजे। पानीले धेरै नभिजाओस् भनी उनी हतार हतार दौडिए। हेर्नुहोस्, पानी पर्यो, छाता छैन, के गर्ने? कि त ओत्तिने ठाउँमा जानु पर्यो, कि त आफ्नो घरमा जानु पर्यो है त। उनले के गरे त? पानीले धेरै नभिजियोस् भनी उनी हतार हतार दौडिए। भूमिलाल दौडिएको धनीलालले देखे। धनीलाल उरन्ठ्याउला स्वभावका मानिस थिए। हेर्नुहोस्, भूमिलाल दौडिएको देखेपछि धनीलालले देखेछन्। हेर्नुहोस्, भूमिलाल दौडिरहेको। यो धनीलाल भन्ने मान्छे कस्तो रहेछ त? उरन्ठ्याउला स्वभावका थिए। अलि उत्ताउलो के, अलि नराम्रो स्वभावको। उरन्ठ्याउला भनेको अलि नराम्रो, उटपट्याङ गर्ने भन्नुहुन्छ नि तपाईँले, त्यस्तो स्वभावका रहेछन्। अरूलाई उल्लु बनाएर आफू आनन्द लिन्थे। के गर्ने रहेछ त? अरू मान्छेलाई उल्लु बनाउने रहेछ, ठग्ने रहेछ भनेको है त। उल्लु बनाउनु भनेको अरू मान्छेलाई ठग्ने, जालझेल पार्ने मान्छे रहेछ र आफूले आनन्द लिने रहेछ। आनन्द भनेको अरूलाई उल्लु बनाउन पाएपछि ऊ एकदम खुसी हुने रहेछ। त्यस्तो मान्छेलाई हामीले के भन्छौँ? उरन्ठ्याउला स्वभावको मान्छे भन्छौँ है त। भूमिलाललाई देखेर धनीलालले भने, हेर, वर्षाको पानीमा भिज्न छाडेर दौडेको? वर्षाको पानी त वरदान हो, भिज्नुपर्छ। आफूलाई त रुगा लागेर पो, नत्र यो वरदान पनि म लिन्थेँ भनेर उसले भनेछ। के भनेछ त? भूमिलाललाई, यो धनीलालले के भनेछ त भूमिलाललाई? हेर, वर्षाको पानीमा भिज्नु भनेको एउटा वरदान हो, भिज्नुपर्छ, हामी यो पानीमा भिज्नुपर्छ। मलाई रुगा लागेको छ, त्यसैले म भिजेको छैन, नत्र त म यो वरदानको पानीमा भिज्थेँ भनेर धनीलालले भूमिलाललाई भनेछ। सोझो भूमिलालले धनीलालका कुरामा विश्वास गरे। हेर्नुहोस्, यो भूमिलाल कस्तो रहेछ? एकदम सोझो मान्छे रहेछ। उसले अरूलाई उल्लु बनाउने रहेछ। एकदम सोझो मान्छे भएको कारणले ऊ के गरेछ त? विश्वासका साथ पानीमा भिजेछ। उनी दौडिन छाडेर भिजे भनेर लेखेको छ। घरको पालीमा उभिएको धनीलाललाई खुब आनन्द लाग्यो। हेर्नुहोस्, घरको पालीमा ओत्तिरहेको रहेछ र उसले भूमिलाललाई उल्लु बनाएर के भनेछ त? यो ईश्वरले दिएको पानी हो, यो वरदान हो, यसमा हामी भिज्नुपर्छ भनेर कसलाई भनेछ? भूमिलाललाई भनेछ। र सोझो भूमिलाल धनीलालको कुरामा विश्वास गरेर ऊ मजाले भिजिरहेछ र के धनीलाललाई खुब आनन्द आएछ यो देखेर। अर्को दिन भूमिलाल छाता बोकेर बाहिर निस्के। हेर्नुहोस्, अर्को दिन भूमिलाल छाता बोकेर बाहिर निस्के। आज पनि एक्कासी पानी पर्यो। हेर्नुहोस्, आज पनि के भयो त? एक्कासी पानी परेछ। उनी छाता ओढेर बिस्तारै हिँड्दै थिए। अस्ति पानीमा भिजेकाले उनलाई रुगा लागेको थियो। धनीलाल दौडिँदै आए, भूमिलालसँग ठोकिए। उनको छाता भुइँमा खस्यो। धनीलाल दौडेको देखेर भूमिलालले भने, ए धनीलालजी, अस्ति त वरदान लिन पानीमा भिज्नुपर्छ भन्थ्यो, आज किन यसरी दौडेको? धनीलालले भने, म कहाँ डराएर भागेको हुँ र? म त यो उपहारमा रमाएको पो त। भूमिलालले वास्तविक कुरा बुझ्नै सकेनन् भनेर यहाँ लेखेको छ। के रहेछ? एउटा भूमिलाल भन्ने एउटा सोझो मानिस रहेछ। त्यसलाई अरूले जे भन्यो त्यही काम गर्ने रहेछ। र अर्को के रहेछ? धनीलाल भन्ने एउटा चतुर मान्छे रहेछ। उरन्ठ्याउला स्वभाव भएको, अरूलाई उल्लु बनाउने मान्छे रहेछ। र एक दिन के भएछ त? पानी परिरहेको रहेछ। यो भूमिलाल भन्ने एउटा सोझो मान्छे दौडिरहेको थियो पानीबाट ओत्तिनको लागि दौडिरहेको थियो र के गरेछ त? यो धनीलालले उल्लु बनाएर पानीमा भिज्ने गराएछ। त्यस्तै अर्को दिन यो भूमिलाल भन्ने मान्छे छाता बोकेर बाहिर निस्केको रहेछ। अब पानी पर्न सक्छ, पानीमा भिज्नु हुँदैन भनेर उसले छाता बोकेर हिँडिरहेको रहेछ र एक्कासी पानी परेछ। र पानी पर्दै त्यो भूमिलालले छाता ओढेर हिँडिरहेको रहेछ र धनीलाल भन्ने मान्छे एक्कासी दौडिँदै आएछ। र भूमिलालले धनीलाललाई देखेर के भनेछन् त?
अस्ति त तिमीले मलाई वरदान भनेर पानीमा भिजायौ, तिमी किन यसरी दौडिएको भन्दाखेरि त्यसले के भनेछ त, मैले यो पानीको आनन्द लिएको छु भन्दै आनन्द लिँदै म रमाएर दौडिरहेको छु भनेर भूमिलाललाई फेरि पनि उल्लु बनाएछ है त। र भूमिलालले वास्तविक कुरा, त्यो धनीलालले भन्न खोजेको कुरा के हो भन्ने कुरा उसले बुझ्न सकेन छ भनेर यहाँ लेखेको छ। र भाइ बहिनीहरू, हामीले यसरी यो वर्षाको उपहार भन्ने सानो कथा पढ्यौँ र यहाँ तल के प्रश्नहरू सोधेको छ, यो प्रश्नहरूको उत्तर हामीले दिनुपर्छ है त। बाटामा हिँडेका मानिस किन भिजे भनेको छ, किन भिजे त भन्नुहोस्। पानी परेर भिजे, पानीले भिजे भनेर लेख्नु पर्यो। अब कसरी मिलाएर लेखौँ, बाटामा लेख्नु होला तपाईँले, हिँडेका मानिस किन भिजे, पानी परेकाले भिजे भनेर तपाईँले लेख्नु पर्यो। किन भिजेका रहेछन् त भाइ बहिनीहरू, पानी पर्यो, पानी परेकाले उनीहरू भिजे भनेर हामीले लेख्नुपर्छ है। त्यस्तै छ यहाँ ख नम्बरमा, के छ ख नम्बरमा, धनीलाल कस्ता स्वभावका मानिस थिए भनेको छ। कस्तो स्वभावको थियो रे, यहाँनिर लेखेको छ हेर्नुहोस्, धनीलाल उरनठेउला स्वभावका मानिस थिए लेख्नु पर्यो है त। सबैजनाले लेख्नुहोस्, धनीलाल उरनठेउला स्वभावका मानिस थिए। यसरी तपाईँले के गर्नु पर्यो भाइ बहिनीहरू, प्रश्नको उत्तर दिनुपर्छ है त। कस्ता उरनठेउला स्वभावका मानिस थिए भनेर तपाईँले लेख्नुपर्ने हुन्छ र लेख्नु होला। त्यस्तै ग नम्बरमा छ, वर्षाको पानीमा भिज्नु हुन्छ कि हुँदैन किन भनेर लेखेको छ। वर्षाको पानीमा यदि पानी परिरह्यो भने तपाईँहरू भिज्नु छ कि नै, भिज्नु हुन्छ कि हुँदैन भनेर तपाईँले प्रश्न गरेको छ। भिज्नुहुन्छ या हुँदैन, ल भन्नुहोस् त भाइ बहिनीहरू। भिज्नु हुँदैन है त, किनभने रुगाखोकीहरू लाग्छ, रुगा लाग्छ, ज्वरो आउँछ, त्यसैले हामीहरू भिज्नु हुँदैन है त। अब लेख्नुहोस्, वर्षाको पानीमा भिज्नु हुँदैन, भिज्नु अलिकति बिग्रेछ हेरौँ, यहाँ म तपाईँलाई सच्याउँछु, भिज्नु हुँदैन है त। किन हुँदैन त, रुगा ज्वरो लाग्न सक्छ, रुगा ज्वरो लाग्न सक्छ भनेर हामीले यसरी उत्तर दिएका छौँ भाइ बहिनीहरू। तपाईँहरूले पनि बुझेर लेख्नु होला है त। र यदि बुझ्नु भएको छैन भने तपाईँहरूले प्रश्नहरू सोध्न सक्नुहुनेछ र नजानेको कुराहरूलाई तपाईँले प्रश्न मार्फत सोध्न सक्नुहुनेछ है त। म तपाईँलाई अब यो भिडियोको अन्तिममा के गर्छु भन्नुहोस् त, मैले तपाईँलाई एउटा नम्बर दिन्छु, त्यो नम्बरमा फोन गरेर सर मैले यो कुरा बुझेको छैन मलाई सिकाउनुहोस् भन्नुहोला, म तपाईँलाई सिकाउनेछु है त। नजानेको कुराहरू सोध्नु होला है। र यसरी हामीले यो वर्षाको पानी, वर्षाको उपहार भन्ने पाठ पढिसकेका छौँ भाइ बहिनीहरू। र यहाँ सोधिएका प्रश्नहरू पनि हामीले गरिसकेका छौँ र मलाई विश्वास छ तपाईँहरूले सारिसक्नु भएको छ होला बुझेर। ल अब सबैजनाले अर्को पान्ना पल्टाउनुहोस्। हामीले पल्टाइसक्यौँ। यहाँ तपाईँलाई 14 नम्बर भनेर दिएको रहेछ। यो 14 नम्बरमा के दिएको छ ल भन्नुहोस् त, तलको कोठे पदबाट नाम खोज्नुहोस् र भन्नुहोस् भनेको छ। के भनेको छ, यो तलको कोठे पदबाट हामीले नामहरू खोज्नु पर्यो र भन्नुहोस् भनेको छ। अब हामीले नामहरू खोजौँ, गोलो हेरा लगाउँ र तपाईँले आफ्नो कपीमा लेख्नु होला है त। त्यस्तै गणेश छ, लक्ष्मी छ, त्यस्तै अर्को के हुन्छ, पार्वती लेखेको रहेछ हेर्नुहोस्। त्यस्तै शिव,
त्यस्तै विष्णु, त्यस्तै दुर्गा, सीता, सरस्वती, त्यस्तै अरू के छन्? अरू हेर्नुहोस्। अरू तपाईँले के नामहरू तपाईँले भेट्नुभएको छ? ल भन्नुहोस् त, भन्नुहोस् है त। कृष्ण, त्यस्तै अरू राम, अरू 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 तपाईँले के भेट्नुभएको छ? ल भन्नुहोस् त। काली, अरू अरू हनुमान भनेर यहाँ भेट्नुभयो। अरू के भेट्नुभएको छ त? ल भन्नुहोस् त। काली अथवा महाकाली पनि हुन्छ है त। तपाईँले काली मात्र नलेखेर म महाकालीमा लेख्छु भन्नु पनि पाउनुहुन्छ है त। यसरी हामीले के गर्यौँ त? अर्को राधा भनेर पनि भेटायौँ है त। यसरी हामीले के गर्यौँ? नामहरू खोजेर के गर्यौँ त भाइ बहिनीहरू? गोलो घेरा लगाइसकेका छौँ। र हामीले यहाँ गोलो घेरा लगाएका नामहरू तपाईँले सुन्नुभएको छ कि नै भन्नुहोस् त। अर्को यहाँ सती पनि छ, हेर्नुहोस् यहाँ, हेर्नुहोस् हामीले धेरै नामहरू गोलो घेरा लगाइसकेका छौँ। र यहाँ दिएका नामहरू तपाईँले पक्कै पनि कतै न कतै सुन्नुभएको होला। यहाँ दिएका नामहरू के हो त? भगवानहरूको नाम हो है त। जस्तै गणेश, पार्वती, लक्ष्मी, कृष्ण, राधा, राम, शिव, हनुमान, विष्णु, दुर्गा, सीता, महाकाली, सरस्वती, सती भनेर यसरी हामीले के गरेका छौँ त भाइ बहिनीहरू? गोलो चिन्ह लगाएर मैले यहाँ लगाइदिइसकेको छु। तपाईँहरूले के गर्नु पर्यो त? यी नामहरूलाई, यहाँ दिएका भगवानका नामहरूलाई तपाईँले आफ्नो कपीमा लेख्नुहोला। र मलाई विश्वास छ तपाईँहरूले यहाँ मैले गोलो लगाएका शब्दहरू खोजेर तपाईँले पनि गोलो लगाइसक्नु भएको छ होला है त। र यसलाई लेख्नुहोला है। र यसरी हामीले के गर्यौँ त भाइ बहिनीहरू? यो प्रश्न नम्बर 14मा रहेको हेर्नुहोस् त। तलको कोठे पदबाट नाम खोज्नुहोस् भनेको थियो। हामीले खोजिसकेका छौँ र भन्नुहोस् भनेको थियो। र यहाँ लेखेका नामहरू पनि हामीले पढिसकेका छौँ। तपाईँले के गर्नु पर्यो? आफ्नो कपीमा सार्नु पर्यो। ल, यति काम चाहिँ तपाईँलाई मैले दिएको र तपाईँहरूले गर्नु होला है। ल भाइ बहिनीहरू, अब हामी अर्को प्रश्नमा जाँदैछौँ। हेर्नुहोस् के रहेछ। यहाँ तपाईँलाई 15 नम्बर भनेर दिएको छ। र यो 15 नम्बरमा तपाईँले के दिएको छ? ल भन्नुहोस् त। यहाँ दिएको रहेछ, उदाहरणमा दिए जस्तै गरी वाक्य लेख्नुहोस् भनेको छ। के भनेको छ? यहाँ उदाहरणमा दिए जस्तै गरी वाक्य लेख्नुहोस् भनेको छ। र तपाईँले उदाहरण दिएको छ, श्यामले भन्यो नराम्रो बाटामा लाग्दिन भनेको है त। अब श्यामको सट्टामा तपाईँले के लेख्नु पर्यो? म भनेर लेख्नु पर्यो। अब मको के हुन्छ? मैले भने नराम्रो बाटामा लाग्दिन भनेर लेख्नु पर्यो। लेख्यो। त्यस्तै अब हामीले अरू यहाँ दिएका शब्दहरूलाई यहाँ कोष्टकमा हामीलाई निर्देशन दिएको छ। त्यही निर्देशन मानेर हामीले के गर्नु पर्यो त? खाली ठाउँमा शब्द लेख्नु पर्यो है त, वाक्यहरू लेख्नु पर्यो। त्यस्तै ख नम्बरमा छ, गोपी र ध्रुवले भने हामी मिलेर समाजमा चेतना फैलाउँछौँ। अब यहाँ के लेख्छ? गोपी र ध्रुवको सट्टामा हामी लेख्ने रे। अब लेख्नु, हामीले भन्यौँ, भन्यौँ हुन्छ है त, चन्द्रबिन्दु लाएर हामी मिलेर समाजमा, अरू जस्ताको तस्तै यो कोष्टकभित्र दिएको छ नि, यो यस्तो यस्तो चिन्हभित्र, यो चिन्हभित्र दिएको शब्दहरू जस्ताको त्यस्तै सार्ने है त। हामी मिलेर समाजमा चेतना फैलाउँ भनेको छ। मैले लेखिसकेँ भाइ बहिनीहरू, तपाईँले पनि लेखिसक्नु भएको छ होला। हामीले भन्यौँ हामी मिलेर समाजमा चेतना फैलाउँछौँ भनेर लेख्नु पर्यो है। त्यसै गरी ग नम्बरमा छ, पासाङले दोर्जेलाई भन्यौँ तँ यसपालि पक्कै राम्रो गर्छस् भनेको छ। दोर्जेको सट्टामा हामीले के लेख्नु पर्यो? तिमी भनेर लेख्नु पर्यो है त। अब पासाङले लेख्नुहोस्, पासाङले तिमीलाई भन्यो लेख्नु पर्यो। पासाङले तिमीलाई भन्यो
तँ यसपालि पक्कै राम्रो गर्छस् भनेर हामीले लेख्नु पर्यो है त। यसरी हामीले लेखिसकेका छौँ। तपाईँले के भनेको छ त, यहाँ तपाईँलाई कोष्टकमा दिएको छ नि निर्देशन, जस्तै यसको सट्टामा यो लेख भनेको छ, हामीले त्यही मात्र लेख्ने हो है त। र यसरी हामीले लेख्नुपर्छ, बुझेर मात्र सार्नु होला। र यहाँ छ तपाईँलाई अर्को छ, हर्कमानले राममानलाई भने। हर्कमानले राममानलाई के भनेछ, तिमी प्रतिभाशाली रहेछौ भनेर यहाँ लेखेको रहेछ भनेछ। त्यस्तै राममानको सट्टामा तपाईँ लेख्नु पर्यो है त। हर्कमानले तपाईँलाई हुन्छ है त, तपाईँलाई भने तिमी प्रतिभाशाली रहेछौ भनेर यसरी तपाईँले लेख्नु पर्यो। र मैले यहाँ लेखिदिएको छु र तपाईँहरूले बुझेर सार्नु होला है त। र यदि बुझ्नुभएको छैन भने प्रश्नहरू सोध्नु होला। सर मैले यहाँनिर बुझेन भनेर तपाईँहरूले हामीलाई प्रश्नहरू गर्न सक्नुहुनेछ। त्यस्तै ङ नम्बरमा छ, सरिताले सोनामलाई भनिन् तपाईँ त अति राम्रो कविता लेख्नुहुँदो रहेछ भनेको छ। र सोनामको सट्टामा तँ लेख्नु पर्यो है त। सरिताले तँलाई भनिन् तपाईँ त अति राम्रो के भाइ बहिनीहरू हो कविता लेख्नुहुँदो रहेछ लेख्नु पर्यो है त। लेख्नुहुँदो रहेछ यसरी तपाईँले लेख्नुपर्ने हुन्छ। मैले यहाँ लेखिदिइसकेको छु र मलाई विश्वास छ तपाईँहरूले बुझिसक्नुभयो र सारी पनि सक्नुभएको छ होला है त। र यसरी भाइ बहिनीहरू हामीले यो पाना नम्बर 196मा रहेको कुराहरू हामीले के गर्यौँ त, गरिसकेका छौँ। अब हामी अर्को प्रश्नमा जाँदैछौँ, हेरौँ के रहेछ। सबैजनाले पाना पल्टाउनुहोस्। यहाँ तपाईँलाई 16 नम्बर भनेर दिएको छ, हेर्नुहोस्। यो 16 नम्बरमा तपाईँले के भनेको रहेछ, सुनेर कापीमा लेख्नुहोस् भनेको छ। र यहाँ अनुमा खुसी भइन् भनेर यहाँ दिएको रहेछ। यो सानो नानी चित्रमा तपाईँले देख्न सक्नुहुन्छ। उनी खुसी भएकी छिन् र उनको आमाले केही कुरा भनिरहनु भएको छ। अब यो कुरालाई म तपाईँलाई पढेर सुनाउँछु। तपाईँले के गर्नु पर्यो त भाइ बहिनीहरू, आफ्नो कपीमा सार्नुपर्ने हुन्छ र सार्नु होला है त। यहाँ लेखेको छ, तिमी घरमा बस्नुपर्छ है, एकछिन पढ्नु नि, राम्रो अक्षर लेख है, तिमी नडराउनु है, पढाइ र लेखाइ सकिएपछि एकछिन खेल्नु पनि। कसले भनिरहनु भएको छ त, आमाले भन्नुभएको छ। कसलाई? अनुमालाई। तिमी घरमा बस्नुपर्छ, एकछिन पढ्नु, राम्रा अक्षरहरू लेख्नु, नडराउनु, पढाइ र लेखाइ सकिएपछि एकछिन तिमी खेल्नु, कुखुरालाई डोकाभित्र थुन्नु। हेर्नुहोस्, कुखुरालाई डोकाभित्र थुन्नु, अचेल जाडो छ स्वेटर लगाउनु, केही पर्यो भने हजुरआमालाई भन्नु, मैले भनेअनुसारका सबै काम गर्नु, हामी हाटबाट छिटै घर आउँछौँ। कहाँ जानु लाग्नु भएको रहेछ त मम्मी? तरकारी किन्न जानु लाग्नु भएको रहेछ बजारमा, हाट बजारमा। र तिमी हजुरआमासँग बस, मैले भनेका कुराहरू मान भनेर सम्झाइरहनु भएको रहेछ। अनि तिमीलाई मैले मिठो पेडा ल्याइदिन्छु। यो पेडा भनेको छ भाइ बहिनीहरू, पेडा भनेको के होला ल भन्नुहोस् त? लड्डु भनेर तपाईँले सुन्नुभएको छ नि, हो त्यो लड्डुलाई हामीले पेडा भन्छौँ है त। पेडा ल्याइदिउँला। आमाले अनुमालाई यति कुरा भने सम्झाउनु भयो। अनुमा खुसी भइन् भनेर लेखेको छ। र हामीले यहाँ पढिसकेका छौँ भाइ बहिनीहरू, सबैजनाले पढि पनि सक्नुभयो होला। तपाईँले के गर्नु पर्यो त, तपाईँले यो कुरालाई आफ्नो कपीमा सार्नु पर्यो।
र सार्नु होला है, सार्नुपर्छ है त। र सबैजनाले सार्नु होला, पढ्दै सार्नु होला। हेर्नुहोस् कति सजिलो छ, थोरै छ, यति मात्र छ। हेर्नुहोस् त, यो मात्र 3 मिनटको काम हो। 3 मिनटमा तपाईँले गरिसक्नुहुन्छ। अब पढ्दै लेख्न थाल्नुभयो भने 5 मिनट, ल 5 मिनटको समय दिएर यो लेख्नु होला है त। र यसै गरी अब हामी 17 नम्बरमा जाँदैछौँ। हेर्नुहोस्, यो 17 नम्बरमा के लेखेको छ, यहाँ भनेको छ उदाहरणमा दिए जस्तै गरेर वाक्य परिवर्तन गरी लेख्नुहोस् भनेको छ। यहाँ तपाईँलाई उदाहरण दिएको रहेछ र जसरी यहाँ उदाहरणमा तपाईँलाई वाक्यहरू परिवर्तन गरेर देखाइएको छ त्यसै गरी लेख्नु पर्यो। त्यस्तै यहाँ मैले भुसुक्क बिर्सिएँ भनेर लेखेको छ, तैँले भुसुक्क बिर्सिस लेखेको छ र उसले भुसुक्क बिर्सियो लेखेको छ। मैले, तैँले, उसले भयो। त्यस्तै ऊ भनेको के हो, ऊ चौतारीमा बस्यो छ। अब यहाँ तँ चौतारीमा बसिस हुन्छ है त। लेख्नुहोस्, बसिस हुन्छ है त, यसरी लेख्नुहोस्। त्यस्तै तँको के हुन्छ, म चौतारीमा बसेँ हुन्छ है त। लेख्नु होला, सजिलो छ। उदाहरण हेर्दै लेख्ने त हो नि। म चौतारीमा बसेँ लेखेँ र तँ चौतारीमा बसिस्, ऊ चौतारीमा बस्यो हुन्छ है त। त्यसै गरी तैँले उकालो चढिस लेखेको छ, के हुन्छ, तैँले के हुन्छ, उसले उकालो चढ्यो हुन्छ। चढ्यो हुन्छ है त। लेख्नुहोस्। त्यस्तै यता के हुन्छ, यताको खाली ठाउँमा मैले उकालो चढेँ हुन्छ। चढेँ हुन्छ, मैले यहाँ लेखिसकेको छु। तपाईँहरूले बुझ्दै सार्नु होला है, बुझेर मात्र सार्नुहोस्। त्यस्तै ऊ विद्यालय गएको के हुन्छ, तँ विद्यालय गइस्। त्यस्तै म विद्यालय गएँ। यसरी लेख्नु पर्यो। सार्नुहोस् है, बुझेर मात्र सार्नु होला। के भयो, म विद्यालय गएँ, तँ विद्यालय गइस्, ऊ विद्यालय गयो। त्यस्तै म घरभित्र पसेँ, तँ घरभित्र पसिस्। त्यस्तै ऊ घरभित्र पस्यो। लेख्नु होला। त्यस्तै मैले उज्यालो देखेँ, तैँले उज्यालो देखिस्। र उसले उज्यालो देख्यो। यसरी हामीले लेखिसकेका छौँ भाइ बहिनीहरू। तपाईँले बुझेर सार्नु होला है। हेर्नुहोस्, मैले रङ पनि लगाइदिएको छु। यो कुराहरूलाई तपाईँले बुझेर सार्नु होला र मैले भनेको कुराहरू तपाईँले ध्यान दिएर सुन्नु होला। त्यस्तै यहाँ छ, तँ कहाँ पुगिसको के हुन्छ, म कहाँ पुगेँ। त्यस्तै तँ कहाँ पुगिसको के हुन्छ, ऊ कहाँ पुग्यो हुन्छ है त। यो ऊमा यस्तो हुन्छ, ऊ कहाँ पुग्यो। त्यस्तै तैँले बल्ल बुझिस् भनेको छ, मैले बल्ल बुझे लेख्नु पर्यो। मैले बल्ल बुझेँ, के बुझेँ हुन्छ। त्यस्तै उसले बल्ल बुझ्यो हुन्छ है त। बुझ्यो हुन्छ, मैले लेखिसकेको छु भाइ बहिनीहरू। तपाईँहरूले बुझेर मात्र सार्नु होला है त।
यहाँ के गरेको छ, मैलेलाई तैँलेमा लेख्यो, त्यस्तै तैँलेलाई उसलेमा लेख्यो, त्यस्तै मको तँ हुने रहेछ, तँको ऊ हुने रहेछ भन्ने कुराहरू हामीले बुझिसकेका छौँ भाइ बहिनीहरू। र यसरी के गर्यौँ त, यहाँ एउटा उदाहरण दिएको थियो, त्यही उदाहरण अनुसार हामीले यहाँ तल दिएका वाक्यहरूलाई परिवर्तन गरिसकेका छौँ र मलाई विश्वास छ मेरा प्यारा प्यारा भाइ बहिनीहरूले वाक्यमा परिवर्तन गरिसक्नु भएको छ होला है त। ल यसलाई लेख्नुहोस्, बुझ्नुहोस्, लेख्नुहोस् है। अब हामी अर्को प्रश्नमा जाँदैछौँ। हेर्नुहोस् यहाँ तपाईँलाई के भनेको छ, 18 नम्बर प्रश्न भनेर दिएको छ र योमा के लेखेको रहेछ भाइ बहिनीहरू, ल तपाईँले भन्नुहोस् त। यहाँ लेखेको रहेछ, वाक्यहरूलाई घटनाक्रम अनुसार बायाँपट्टि 1-2 अङ्क लेखेर कथा बनाउनुहोस् र शीर्षक पनि दिनुहोस् भनेको छ। यहाँ तपाईँलाई के दिएको रहेछ, कथा दिएको रहेछ एउटा, र त्यो कथाको के छ त, वाक्यहरू यता तलमाथि गरेर दिएको छ, यताउता दिएको छ है त। अब हामीले यो तलका बुदाहरू यिनी वाक्यहरूलाई पढ्नु पर्यो। हेर्नुहोस्, यो वाक्यहरूलाई पढिसकेपछि हामीले के गर्नु पर्यो त, कथा लेख्नु पर्यो। 1, 2, 3, 4 भनेर लेख्नु पर्यो। 1 भनेको के हो, सुरुमा लेख्ने वाक्य, त्यस्तै 2 भनेको 1 पछि आउने, 3 भनेको 2 पछि आउने। यसरी हामीले बुझेर आफ्नो कपीमा लेख्नुपर्छ र यो कथाको हामीले शीर्षक पनि दिनुपर्छ है त। ल हेर्नुहोस् के लेखेको छ, बिरालालाई भोक लाग्यो, अझै केही पाउने आशामा कुनातिर गयो, ऊ भोक मेट्न पाइने आशामा खुसी भयो, उसले घरमा खाना खोज्यो, केही पाएन, मुसो पनि के काम, बिरालोले मुसालाई देख्यो, बिरालो रिसले चुर भयो, उसले भन्यो, बिराला दाइ तपाईँको घाँटीको घन्टी मन पर्यो। ल हुन्छ, मुसाले भन्यो, मलाई दिनु न, मलाई खान देऊ न त, म तिमीलाई घन्टी दिन्छु। मुसाले बिरालोलाई आँखा चिम्लन लगायो, उता मुसो बिरालोको धन्दा हेरिरहेको थियो। सोझो बिरालोले आँखा चिम्लेको बेला मुसाले बिरालोको घन्टी काटिदियो। बिरालाले आँखा नहेर्दै मुसो भाग्यो, बिरालो हिस्सा पर्यो भनेको छ। हेर्नुहोस्, बिरालोले आँखा नहेर्दै मुसो भाग्यो, सोझो बिरालोले आँखा चिम्लेका बेला मुसाले बिरालाको घन्टी काटिदियो। यहाँसम्म ठिक छ। उता मुसो बिरालोको धन्दा हेरिरहेको थियो। मुसाले बिरालोलाई आँखा चिम्लन लगायो, म तिमीलाई घन्टी दिन्छु, मलाई खान देऊ न त, मलाई दिनु न। ल हुन्छ, मुसाले भन्यो। अब यहाँ के गरेको छ, विभिन्न वाक्यहरू दिएको छ। तपाईँले के गर्नु पर्यो त भाइ बहिनीहरू, यो पढेर यसलाई तपाईँले कथामा लेख्नुपर्ने हुन्छ र यो काम म तपाईँलाई दिन्छु। हामीले कथाहरू पढिसकेका छौँ, के कसरी लेख्ने भनेर कुरा तपाईँलाई भनिसकेको छौँ है त। यहाँ बिरालो र मुसाको बारेमा कथा लेखेको छ। शीर्षक चाहिँ तपाईँले लेख्न सक्नुहुन्छ, बाठो मुसो भनेर लेख्न सक्नुहुन्छ है त। यसको शीर्षक के लेख्न सक्नुहुन्छ, बाठो के मुसो अथवा मुसा अथवा मुसो भनेर लेख्न सक्नुहुन्छ। यो के हो त, मैले लेखेको शीर्षक हो। बाठो मुसो भन्ने कथा हुन्छ र तपाईँले के गर्नुपर्छ त भाइ बहिनीहरू, यहाँ दिएका शब्दहरूलाई, वाक्यहरूलाई तपाईँले सङ्ख्याक्रम मिलाएर लेख्नु पर्यो। घटनाक्रम, के पछि के हुन्छ, के पछि के हुन्छ होला भनेर बुझेर तपाईँले के गर्नु पर्यो त, लेख्नुपर्ने हुन्छ। र यो म तपाईँलाई गृह कार्य दिन्छु। यो तपाईँले जसरी पनि गर्नु पर्यो, चाहे आफ्नो बुवालाई सोध्नुहोस्, आमालाई सोध्नुहोस्, दाइलाई सोध्नुहोस्, मम्मीलाई सोध्नुहोस्, या त आफै गर्नुहोस्, तर तपाईँले नै गर्नुपर्ने हुन्छ। मैले तपाईँले एउटा गृह कार्य दिएको छु र मलाई विश्वास छ तपाईँले गर्नुहुनेछ। र यसरी हामीले के गर्यौँ त, प्रश्न नम्बर 18 मैले तपाईँलाई होमवर्क दिएको छु र यसरी हाम्रो यो पाठ पनि सकिएको छ, पाठ 23। र यसरी हामीले भाइ बहिनीहरू हामीले के गर्यौँ त भन्नुहोस् त, यसरी नै हामीले यो पाठहरू हामीले पढेर सकिसकेका छौँ भाइ बहिनीहरू। र हामीले के गर्यौँ त, यो मेरो नेपाली भन्ने किताबको कक्षा 3 को मेरो नेपाली भन्ने किताब हामीले सकिसकेका छौँ र मलाई विश्वास छ तपाईँहरूले राम्रोसँग पढ्नुहुनेछ, राम्रोसँग पढ्नु होला। मैले दिएका कार्यहरू तपाईँहरूले गर्नु होला है त। अब त तपाईँहरू
कक्षा 4मा जाने बेला भयो। अब तपाईँको परीक्षा पनि आउँदैछ है त। अब परीक्षा आउन लागेको छ, राम्रोसँग पढ्नु होला। नबुझेका कुराहरूलाई सोध्ने बानी बसाल्नु होला। र तपाईँहरूले केही कुरा जान्नुभएको छैन भने म तपाईँलाई यहाँ एउटा नम्बर दिन्छु, हेर्नुहोस्, टिप्नुहोस् सबैजनाले। 9849595895 हेर्नुहोस्, यो नम्बर मैले हरेक भिडियोमा दिएको छु। कति? 9845955895 भनेर लेखिदिएको छु। तपाईँले के गर्नु पर्यो त भाइ बहिनीहरू, यो नम्बरमा फोन गरेर सर मैले यो कुरा बुझेको छैन, मलाई सिकाउनुहोस् भनेर प्रश्नहरू सोध्न सक्नुहुनेछ। नजानेको कुराहरू सोध्नु होला। र यसरी हामीले के गर्यौँ त भाइ बहिनीहरू, यो अन्तिम पाठ 23 पनि सक्यौँ। र यसको साथसाथै मेरो नेपाली भन्ने विषय, कक्षा 3को मेरो नेपाली भन्ने विषय पढिसकेका छौँ। र नजानेका प्रश्नहरू सोध्नु होला म भन्न चाहन्छु। र परीक्षाको तयारी राम्रोसँग गर्नु होला, भनेको कुराहरू मान्नु होला। हामीले यहाँ यो कक्षा 3को नेपालीबाट धेरै कुराहरू हामीले सिकिसकेका छौँ। र हामीले सिकिसकेका कुराहरूको पालना पनि हामीले गर्नुपर्छ है त। असल मान्छे बन्नुपर्छ भन्ने कुराहरू धेरै ठाउँमा सिकिसकेका छौँ। र निवेदनहरू लेख्न सिक्यौँ, निमन्त्रणा पत्रहरू कसरी लेख्ने सिक्यौँ, शुभकामनाहरू कसरी लेख्ने सिक्यौँ, चिठीहरू कसरी लेख्ने सिक्यौँ। हो तपाईँले यी कुराहरूलाई अझै राम्रोसँग पढ्नु होला। अब हामी कक्षा 4मा भेट्नेछौँ है त। र यति भन्दै म तपाईँहरू सामुबाट बिदा हुन्छु। हस्त, नमस्कार, राम्रोसँग पढ्नु होला। अब हामी कक्षा 4मा भेट्नेछौँ है त भाइ बहिनीहरू।